हाइटी रक्सको यो अर्को श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ डाक्टर टिका भण्डारी। उहाँ गायक, सङ्गीतकार, चलचित्र सङ्गीत निर्देशक, रेडियोकर्मी साथै अन्वेषक हुनुहुन्छ। रेडियोकर्मी भनिरहँदा रेडियो नेपालका निर्देशक भएर उहाँ रिटायर हुनुभएको थियो। स्वागत छ हजुरलाई। एकदम नमस्कार, अभिवादन। तपाईँलाई धेरै धेरै धन्यवाद बोलाउनु भयो। हजुरलाई मैले जब फलो गरिरहेको थिएँ नि त्यो बेलामा हजुरको नामको अगाडि डाक्टर देखेँ क्या मैले। अनि हामी चाहिँ सानोमा रेडियो नेपाल सुनेर हुर्क्या होइन, रेडियो मात्रै थियो नि त त्यो बेला साधन। अनि त्यो टिका भण्डारी जुन हामीले नाम सुनिरहेको थियौँ, अनि यहाँ जब मैले फलो गर्न थालेँ त्यहाँ डाक्टर टिका भण्डारी देखेँ। त्यो नामले धेरै असर चाहिँ गर्दो रहेछ क्या हामीलाई पनि। हजुरलाई केही असर गराएको छ त्यसले? त्यसले निकै असर, निकै नभनौँ, त्यसले केही न केही असर गरेको छ। र जिम्मेवारीको एउटा ठुलो झोला सधैँभरिलाई, पल पललाई भनौँ न, त्यो बोकाइदिएको छ। त्यो नामले दिएको जिम्मेवारी, त्यो नामले दिएको एक खालको एउटा कर्तव्य, त्यो नामले दिएको एक खालको एउटा गौरव, आत्मस्वाभिमानको कुराहरू, आत्मसम्मानका कुराहरू र समाजप्रतिको एउटा दायित्व, कर्तव्यबोध, त्यसले चाहिँ थपिरहन्छ, घचघचाइरहन्छ, चिमोटिरहन्छ। ल है त चाहिँ भन्ने खालको भनौँ न, एक खालको एउटा त्यसले चाहिँ मनलाई बाँधिरहन्छ भनौँ न। त्यसले बाँधिरहेको अवस्था, काहीँ न काहीँ म चाहिँ बाँधिएको छु है म भन्ने खालको एक खालको त्यो बोध चाहिँ मनमा भइरहन्छ। त्यही नै होला असर भनेको, त्यही नै होला सायदै। अब म यसलाई अझै खोतल्छु ल हजुर। जस्तो धेरैजनाले त डाक्टर भन्ने बित्तिकै फेरि अर्को डाक्टर भन्ने बुझ्नु होला होइन, चिकित्सक भन्ने बुझ्नु होला। हजुर चाहिँ त्यत्रो वर्ष जागिर जीवनमा बस्नुभयो होइन, रेडियो नेपालमा जागिरे हुनुभयो, 44 सालदेखि त्यहाँ प्रवेश गर्नुभयो। अनि तपाईँले झन्डै 80 कति सालमा हजुर रिटायर हुनुभयो? 80मा भनौँ न। 80मा। मेरो डेटा गलत होला भनेर हजुरसँग कन्फर्म गरेँ मैले। तपाईँले 80 पछि चाहिँ भनेको सुरु गर्नुभयो 73तिर पिएचडीको जोर्नी होइन, जागिर जीवनमा हुँदैखेरि। अनि जागिर जीवन सकिएपछि हजुरले 82मा आएर डिग्री पाउनुभयो होइन, नाम पाउनुभयो, डाक्टर पाउनुभयो। मलाई यहाँनिर अनौठो लागेको चाहिँ के भने, धेरैजसो मान्छेहरू चाहिँ 40 पछि आइसोलेट हुन्छन् क्या, अनि अब्सोलेट पनि हुन्छन् होइन। अब मेरो सकियो, अब म नयाँ कुरा सुरु गर्दिनँ भन्ने हुन्छ क्या धेरैको चाहिँ। हजुरले त जागिर जीवनको उत्तरार्धमा सुरु गर्नुभयो नि त। यो चाहिँ अध्ययनशीलता त हजुरसँग थियो, थाहा हुन्छ त्यो होइन। हजुरले धेरैवटा त्यो कृतिहरूमा काम पनि गर्नुभएको छ, त्यो एक्सप्लोर गरौँला एकछिनमा होइन। तर मलाई यो डिग्री नै लिने भन्ने कुरा चाहिँ मनमा कसरी आयो क्या हजुरको, यो चाहिँ बुझ्न मन लाग्यो। यो चाहिँ एक खालको के हुँदो रहेछ भने, तपाईँको म भित्रको भनौँ न, म को कारणबाट, म भित्रको ममा एउटा के थियो भने, म पहिलेदेखि नै म अफिसमा काम गर्दा गर्दै पनि मैले अझै त्योभन्दा अगाडि जाँदाखेरि म त्रिचन्द्र कलेजमा अध्ययन गर्दा गर्दै नै म चाहिँ रेडियो नेपाल प्रवेश गरेको। एउटा कार्यक्रममा मैले त्यहाँ प्रस्तुति दिएँ। त्यसमा मैले गिटार बजाएर गीत गाएँ, बाँसुरीमा धुन बजाएँ हिन्दी फिल्मको, अनि भायोलिनमा हिन्दी फिल्मकै सायद मेरी शादी का ख्याल भन्ने गीत बजाएँ, बाँसुरीमा हिरोको गीत बजाएँ, मेन्डोलिनमा कान्छीको गीत बजाएँ। यो बडो त्यो त्रिचन्द्र नाइटमा एकदम चर्चाको विषय भएको थियो। ओ विद्यार्थी यति धेरैवटा वाद्ययन्त्र बजाएर चाहिँ स्टेज पुरै कभर गरेको छ यसले होइन। 44 सालमा होइन यो? 44 सालमा जुन बेला म रेडियो नेपाल प्रवेश गरेँ, त्यो कुराको प्रभाव चाहिँ म सिधै त्यहीँको प्रभावले गर्दा कसैले चाहिँ यसरी त्रिचन्द्र कलेजमा यसो गरे, यस्तो वाद्ययन्त्र। त्यो बेला रेडियो नेपालमा वाद्यवादकहरूको अभाव थियो। म चाहिँ हाम्रो सङ्गीतकार बुलुम्बु कारङको चाहिँ त्यसपछि उहाँ चर्चित हुनुहुन्थ्यो। उहाँकै साथमा भनौँ, म चाहिँ रेडियो नेपालमा चाहिँ नातिकाजी शिवशङ्कर तारादेवीले चाहिँ भेट गर्न खोज्नु भएको छ भनेपछि मलाई बडो एउटा अचम्ममा, म एउटा कार्यक्रममा मैले आफ्नो प्रस्तुति दिएको, त्यसको प्रभाव चाहिँ रेडियो नेपालसम्म पुगेछ। त्यो प्रभाव कस्तो व्यक्तित्वसम्म पुग्यो भने, त्यो बेला त्यहाँभन्दा ठुलो मानव हुन्छ भन्ने हाम्रो मस्तिष्कले चाहिँ भन्दैन थियो। त्यस्तो
व्यक्तित्वहरूबाट चाहिँ भेट गर्नको लागि समय दिएको छ। तपाईँ चाहिँ आधी घन्टाको समयमा तपाईँले गर्नुपर्छ भनेपछि म एकदम खुसी साथ रेडियो नेपाल गएँ। रेडियो नेपालमा मैले चाहिँ तिनै वाद्ययन्त्र भायोलिन लिएर गएको थिएँ, मेन्डोलिन लगेको थिएँ, गिटार त्यहीँ थियो। नातिकाजी शिवशङ्कर तारादेवी को बिचमा बसेर मैले बडो कुनै मलाई डर पनि थिएन, कुनै अप्ठ्यारो पनि थिएन, ममा कुनै किसिमको त्यस्तो खालको साह्रो गाह्रो अप्ठ्यारो फिलिङ्स पनि थिएन। मैले सहज तरिकाले उहाँलाई चाहिँ एक एकवटा धुन बजाएर सुनाइसकेपछि उहाँले त्यसको प्रतिक्रिया स्वरूप नि उहाँले चाहिँ तपाईँको फिङ्गरिङ राम्रो रहेछ, औँला राम्रो चाल्नु हुँदो रहेछ, गीतमा पनि चाहिँ राम्रो सपोर्ट गर्नु हुँदो रहेछ, तपाईँ रेडियो नेपालमा रेडियो नेपालमा टेकमा काम गर्नुहुन्छ भनेर भन्नुभयो। अब मैले यो पोजिटिभ कुरालाई मलाई थाहा थिएन, टेक भनेको के हो थाहा छैन है। मैले बाहिर आएर सोधेको, मैले तर पनि के भने रेडियो नेपालमा टेकमा काम गर्नुहुन्छ भनेपछि मैले गर्छु भने, मैले यो राम्रै कुरो हो भनेर गर्छु भनेपछि ल उहाँलाई चाहिँ गर्नु भनेर त्यही जिम्मेवारी कसलाई दिनुभयो। अनि बाहिर आएर यो टेक भनेको के, टेक भनेको के भने टेक भनेको तपाईँले चाहिँ रेडियो नेपालमा गीत रेकर्डिङ हुँदाखेरि त्यसमा वाद्यवादनमा तपाईँले सहयोग गर्ने, वाद्यवादन गर्ने, त्यो चाहिँ त्यहाँ चाहिँ एरेन्जर हुन्छ, सङ्गीतकार हुन्छ, उनीहरूले दिएको सङ्गीतका साना साना पिसहरू बजाउनुपर्छ। त्यो बजाएपछि तपाईँले एउटा गीतको 20 रुपियाँ पारिश्रमिक पाउनुहुन्छ भनेपछि त्यस बेला 20 रुपियाँ भनेपछि धेरै ठुलो लाग्यो मलाई, किनभने हामी भाडामा बस्नुहुन्थ्यो होला नि हैन। म चाहिँ 140 रुपियाँमा महाबौद्धमा बिरसपटल पछाडि मैले भाडा तिर्थेँ। म 140 रुपियाँ त्यही सोध्न खोजेको थिएँ हैन, 140 रुपियाँ भाडा तिर्थेँ। अनि दिनको 20 रुपियाँ भनेपछि त्यो त 30 पिसँग 600 भयो हैन। मलाई त पर्याप्तै पुग्ने भयो भनेर मैले चाहिँ हुन्छ भने खुसी भएँ हैन। त्यसपछि मेरो यसरी यात्रा सुरु भयो। अब तपाईँले भनेको कुरो चाहिँ फेरि दोहोऱ्याउनु त अब तपाईँ म अनि मैले हजुरलाई चाहिँ त्यो डाक्टर्स भन्ने नाम जुन लिने हुन्छ नि हजुरलाई, अब कसरी मनमा कहाँबाट आयो? अब यहाँ म जोड्न चाहन्छु, अर्थात् मैले भन्दै थिएँ त्रिचन्द्र कलेजमा एउटा शैक्षिक धरोहरबाट म जोडिएको। जहिले पनि ममा एउटा पढ्ने हैन, केही लेखिरहने, अध्ययन गर्ने अनि त्यसको अभ्यासहरू गर्ने एउटा त्यो बानी पहिलेदेखि थियो। अनि मैले स्नातक गरेँ। स्नातक गर्दै त्यत्रो प्रभाव छ त्यहाँ रेडियो नेपालमा। तपाईँ त स्नातक गरेको मान्छे भनेका छन् हैन। उहाँले नातिगाई दाइले पनि एकदम एप्रिसिएट गर्नुभएको छ, बच्चु कैलाश दाइले एप्रिसिएट गर्नुभएको छ, योगेश वैद्य दाइले एप्रिसिएट गर्नुभएको छ, तारादिदीले त्यस्तो प्रतिक्रिया जनाउनु थियो, राम्रो छ भन्नुहुन्थ्यो हैन। अरूहरूले पनि एकदमै एप्रिसिएट गरेर चाहिँ यो ठुलो कुरो रहेछ, पढ्नु भनेको ठुलो कुरो रहेछ। त्यत्रो टिममा म मात्रै स्नातक हेर्नु त। अनि भनेपछि अनि मैले यो पढ्नु चाहिँ पर्छ भन्ने कुरामा ममा यो ठुलो कुरो रहेछ, सबैले एप्रिसिएट गरे, मेरो पढाइको सबैले एप्रिसिएट गरे भनेपछि अनि मैले बिचमा फेरि 60 सालमा मैले एमए जोइन गरेँ। त्यही अफिसमै छु म हैन। त्यसपछि मैले मेहनत धेरै गरेँ, कडा मेहनत गरेँ। म दिनको एक दिनमा 64 पृष्ठसम्म लेख्थेँ म हैन। मेरो औँलो सबै बाङ्गिन्थ्यो। अहिले पनि यो लेखाइले यो यस्तो छैन नै हैन, यो लेखाइले नै हो। अनि त्यो गर्दाखेरि प्रथम वर्षमा मैले चाहिँ 997 विद्यार्थी, अहिले त त्यो चाहिँ 7 वर्षको जोड्दा पनि त्यति विद्यार्थी पुग्दैनन् हैन। अहिले चाहिँ तपाईँको 100 विद्यार्थी पनि छैनन्, तपाईँको 50-60 विद्यार्थी छन् त्यो फ्याकल्टीमा। अब भनेपछि त्यो 997 जनामा प्रथम वर्षमा प्रथम भइसकेपछि अब मलाई के भयो त भन्दा ओहो मैले चाहिँ राम्रो गरेको रहेछु। मैले चाहिँ मेरो मेहनत चाहिँ इमान्दारपूर्वक चाहिँ त्यसको चाहिँ फिडब्याक आयो, नतिजा आयो। अब मैले अब अझै पढ्नुपर्छ भने अब अझै मैले त्यो बेला चाहिँ 8 घन्टा पढ्थेँ भने मैले फेरि 2 घन्टा बढाएर 10 घन्टा गर्न थालेँ। अनि गरेपछि मैले चाहिँ 60 सालमा प्रथम स्थानमा प्रथम भएँ र भइसकेपछि मैले चाहिँ 2वटा स्वर्ण पदक पनि पाएँ। बडाकाजी मरिचमान सिंह प्रधान स्वर्ण पदक, ललितचन्द स्वर्ण पदक र यता अब राज्यबाट भर्नु अब महेन्द्र विद्याभूषण मैले प्राप्त गरेँ। अनि त्यसपछि ओहो यो चाहिँ पढाइबाट चाहिँ वास्तवमा राम्रो पढ्न सकियो भने चाहिँ यहाँ चाहिँ इमान्दारपूर्वक यसको कदर हुने रहेछ हैन, यसको नतिजा प्राप्त हुँदो रहेछ भन्ने एउटा मनमा थियो। र अब मैले पिएचडी गर्नुपर्छ भन्ने चाहिँ त्यो 60 सालमा ठक्रक्क मैले मनमा कुनै दिन म पिएचडी गर्छु, किनभने म लेख्न सक्छु भन्ने छ नि त। म त्यो एकदमै त्यो लेख्न सक्छु भन्ने म भित्रको मले फेरि मलाई हरायो हैन। अरूको
त्यो ऊ हेर्दाखेरि पनि राम्रो लेख्ने मान्छेहरूले चाहिँ अब गर्न सक्छन् भन्ने, तर त्यो लेखेर चाहिँ केही पनि नहुँदो रहेछ। त्यो लेखेर चाहिँ केही नहुने पछि मात्रै थाहा पाएँ त्यो चाहिँ। अनि मैले फेरि 73 सालमा जागिरको उत्तरार्धतिर भनौँ बिचमा 13 वर्ष ग्याप चाहिँ कसरी रह्यो त्यो चाहिँ? 13 वर्ष अब त्यो समय, अब परिस्थिति, अनुकूलता, होइन, फेरि सृजनशील मान्छे, आफ्नो इच्छा शक्तिको कुराहरू पनि त्यस बेला अलिक दबिएको अवस्था थियो होला, जाँगर पनि घटेको अवस्था थियो होला। तर त्यो बेला चाहिँ तपाईँको चाहिँ फेरि एक खालको मभित्र गहिरिएर आयो भनौँ न, आत्मानुभूति, त्यो चाहिँ गहिरिएर आएपछि मैले चाहिँ अब म गर्छु भनेर मैले चाहिँ त्रिभुवन विश्वविद्यालयमा आफै गएर मैले बुझेँ पहिले, होइन, प्रपोजल तयार गर्नुपर्छ भनेर भएपछि अब प्रपोजलको तयारीमा म लागेँ। धेरैचोटि प्रपोजल फ्याँकियो, होइन। त्यहाँको प्रोफेसरहरू 10 जना जहिले पनि त्यो उसमा चाहिँ 10 जना हुनुहुन्थ्यो, मेरो अगाडि 10 जना बस्नुहुन्थ्यो प्रपोजल स्क्रिनिङमा। उहाँहरूले प्रपोजल बुझाइसकेपछि त्यो प्रपोजल पढिछ सरसर उहाँले हेरेपछि त्यो एकदमै त्यो हामीले म्युजिक सुने जस्तो क्या, सडक्क सुन्ने बित्तिकै यो हामी ठिक, यो बेठिक, यहाँ यस्तो त्यस्तो भने जस्तै उहाँले त्यो सर बुझिहाल्ने। तपाईँको यो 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 छैन भन्नुहुन्थ्यो। एकजनाले अब अझै 5-7 मिनट भट्यायो, फेरि अनि ती कुराहरू चाहिँ एकदम टिपोट गर्ने अब लेख्ने। मलाई एकजना चाहिँ मेरो चाहिँ गुरुले नि एकजनाले चाहिँ मलाई के भन्नुभएको थियो भने, तपाईँलाई चाहिँ उहाँले नि प्रतिशत मलाई भन्नुभएको थियो, अहिलेसम्म त्रिभुवन विश्वविद्यालयमा 100 जना PhD भर्ना भएका मध्ये सबैभन्दा धेरै प्रतिशत भनेको 18% मात्रै यहाँ चाहिँ PhD गरेका छन् है। अरू 78 जना फालिएका छन्। 82 जना फालिएका छन्। त्यही कारण चाहिँ यो फालिने समय भनेको चाहिँ यो अगाडिको 3 वर्ष तपाईँको जुन चाहिँ 82 मा नपर तिमी सुरुमै नपालिनु तपाईँ। त्यही कारण उहाँहरूले जे भन्नुहुन्छ, जसले सबैले बोलेका कुराहरू चाहिँ तपाईँले एकदम नाम लेख्नुहोस्। नामको मन्दिर उहाँले के तपाईँलाई अब्जेक्सन गर्नुभएको छ, के कुराहरू तपाईँको अपुग छ, के कुरा सुधार गर्नुपर्छ, के कुरा राम्रा छन् तपाईँ लेख्नुहोस्। र उहाँले गरेका कमेन्टहरू तपाईँले एकदमै चाहिँ धाराप्रवाहमा टिप्नुहोस्, उहाँहरूलाई रेस्पेक्ट गर्नुहोस्, उहाँहरूले भनेका कुरालाई चाहिँ नजरअन्दाज नगर्नुहोस्। सुन्दै त्यो बिर्सिने होइन। सबैको कुरा नाम लेखेर गरेपछि फेरि दोहोरिएर आउने तिनी हुन्। उहाँहरूले त्यही कुरा गर्नुहुन्छ। त्यसरी गर्दाखेरि अर्कोचोटि तपाईँले सरले हजुरले यो भन्नुभएको थियो, मैले यसो गरेँ, यो प्रपोजलमा यो मेन्सन गरेँ, हजुरले यो भन्नुभएको थियो, मैले यो मेन्सन गरेँ, हजुरले यो यो मेन्सन गरेँ भनेपछि तपाईँ मेहनत गर्नुहुन्छ भन्ने कुरा उनीहरूले बुझ्छन्। त्यही कारण तपाईँले उहाँहरूले भनेका कुराहरूलाई यिनीहरूले भने तर म मेरै ठिक छ भनेपछि नगर्नु होला भने मैले त्यो कुरालाई यति मैले अक्षरशः पालना गरेँ कि मैले पहिलोचोटि त फ्याल्ने म शीर्षकै भएन भन्ने कुरो भयो, होइन। अनि शीर्षक फ्यालिएपछि फेरि अर्कोचोटि मैले उहाँहरूले भने बमोजिमको शीर्षक गरेँ। अनि शीर्षक गरेपछि तेस्रोचोटिमा मैले चाहिँ शीर्षकमा फेरि चाहिँ दोस्रोचोटिमा चाहिँ नजिक आएपछि चाहिँ तेस्रोचोटिमा चाहिँ उहाँहरू आफै पनि त्यसमा चाहिँ लाग्नुभयो। यसले गर्न सक्ने रहेछ, किनभने यत्रो हामीले दिएका कुराहरू यसले सबै चाहिँ कम्पाइल गरेर लिएर आयो, सबै कुराहरू चाहिँ अनुसरण गरेको छ भन्ने खालको उहाँलाई त्यो विश्वास दिलाइसकेपछि, आफ्नो सबै कुराहरूबाट विश्वास दिलाइसकेपछि र प्रेजेन्टेसन पनि मेरो चाहिँ अब राम्रै भयो होला सायदै। अनि मात्रै त्यो प्रपोजल पास सुरु PhD को चाहिँ त्यहाँबाट त्यो हुन त अब हजुरले धेरै वर्ष यता अनुभव थियो नि त। हजुर त अब हामीले सानैदेखि सुन्दाखेरि सङ्गीतकार टिका भण्डारी सुनेको, त्यो सङ्गीतकार टिका भण्डारीले चाहिँ त्यहाँ कति असर गर्थ्यो तपाईँलाई? असर गर्छ होला नि त, किनकि तपाईँ अब फेरि स्क्रैचमा जानु पर्यो नि त। नेगेटिभ इम्प्याक्ट गर्यो मलाई त्यो सुनौँ न। सङ्गीतकारले चाहिँ केही नेगेटिभ इम्प्याक्टमा म परेँ त भन्दाखेरि तपाईँ गीत सङ्गीतको व्यक्तिहरू चाहिँ यस्तो गहिरो विषयमा तपाईँले जुन विषय थाल्नु भएको छ यो धेरै गहिरो विषय हो, धेरै अध्ययन गर्नुपर्छ, धेरै समय दिनुपर्छ, धेरै तपाईँले दिमागमा चाहिँ धेरै कुराहरूको चाहिँ कार्यशाला नि एउटा दिमागभित्र एउटा कार्यशाला स्थापना गर्नुपर्छ, जुन कार्यशालाभित्र यी अनेक यी चाहिँ विश्वविद्यालयका प्रोफेसरहरूले दिएका कुराहरू त्यहाँ चाहिँ प्रोसेसिङ हुन्छ। त्यहाँ त्यो प्रोसेसिङमा तपाईँले चाहिँ सही कुरा कसरी छान्नुहुन्छ, तपाईँले सङ्गीतले असर गर्न सक्छ, तपाईँको चाहिँ साङ्गीतिक गतिविधिले गर्न सक्छ भन्ने कुराहरू त्यो आएको थियो। र अलिकति त्यो सुरुवाती चरणमा हेर्ने सन्दर्भमा चाहिँ यो चाहिँ मूल
विधाभन्दा अलिक बाहिरबाट आएको छ है। यो चाहिँ कुनै मतलब कलेजमा कुनै युनिभर्सिटीमा कतैतिर पढाइरहेको एउटा चाहिँ प्रोफेसर जस्तो, प्राध्यापक जस्तो, उपप्राध्यापक जस्तो, कुनै शिक्षक जस्तो होइन कि यो चाहिँ अलिक फरक विधाबाट रेडियोबाट आएको छ। अर्को सङ्गीत पनि उसको विधा छ। यसले चाहिँ मतलब यसलाई टुङ्ग्याउन सक्छ कि सक्दैन भन्ने आशंका चाहिँ मसँग त्यो सङ्गीतले गर्दाखेरि पर्यो। तर जब मैले एमएमा मैले चाहिँ टप गर्न सकेँ भने मैले जुन थ्योरी प्रयोग गरेर, जुन सूत्र प्रयोग गरेर अथवा जुन अध्ययनको तौर तरिका प्रयोग गरेर मैले चाहिँ एमएमा प्रथम स्थानमा प्रथम गरेँ भने म अब त्यही कुरालाई म यता फलोअप गर्छु भनेर मैले त्यसलाई चाहिँ के भने अध्ययनलाई गहिरो ढङ्गबाट महसुस गर्ने, अध्ययनलाई र आफ्नो गुरुहरूले दिएको टास्कलाई इमान्दारीपूर्वक त्यसमा कुनै किसिमको ऊ नगरिकन इमान्दारीपूर्वक त्यसलाई चाहिँ ग्रहण गर्ने, त्यसलाई नोट डाउन गर्ने, त्यसलाई चाहिँ लिपिबद्ध गर्ने। लिपिबद्ध गरिसकेपछि ती कुराहरूको अध्ययन कसले कहाँ कुन कुन किताब, कुन कुन पुस्तकहरू पढ्नको लागि, कहाँ कुन कुन स्रोतहरूको प्रयोग गर्नको लागि के अराइएको छ भनिएको छ, त्यसलाई एकदम इमान्दारपूर्वक ग्रहण गरिसकेपछि त्यसले मलाई फेरि फाइदा गरेर उहाँहरूको विश्वास मैले त्यसपछि जितेँ। कतिपय साथीहरू होइन, धेरै अध्ययन गर्ने साथीहरू पनि त्यो ठाउँमा गएपछि यही कुरामा यहीँनिर गुरुहरूले दिएका कुराहरू अथवा प्रोफेसरहरूले दिएका कुराहरू सुन्ने मात्रै, त्यसलाई राम्ररी ग्रहण नगर्ने, राम्ररी नोट नगर्ने र पछि फेरि त्यही कुरा मैले तपाईँलाई यो विषयमा यो भनेको थिएँ, तपाईँले यसमा के लिएर आउनुभयो छैन। अर्कोले तपाईँलाई मैले यो अब उनीहरू त पहिले अगाडिको रेकर्डहरू छन्, रेकर्ड अनुसार सोध्छन् होइन, त्यो छैन, अर्को छैन, 5 जनाले त्यो छैन भनेपछि अब यसले मेहनत गर्दैन, यसले अध्ययन गर्दैन भने अघि नै हुँदैन सङ्केत गर्ने। जसले मलाई त्यो दिनुभयो होइन, उहाँको सुझावलाई मैले चाहिँ यो कुरा सही कुरा हो। जब एउटा पिएचडी गर्ने मान्छे हाम्रो अगाडि 10वटा प्रोफेसरको अगाडि जब उभिन्छ भने हामीले भनेका कुराहरू उसले कतिको ग्रहण गर्ने क्षमता राख्छ होइन, उसमा त्यो इच्छा शक्तिको भण्डार कति ठुलो छ कि जहाँ कि हरेक मान्छेले धेरैले भनेको त्यो त फेरिरहन्छ, त्यहाँ त प्रोफेसरहरू फेरिरहन्छन्। सबैलाई नजरअन्दाज गयो, त्यहाँ चाहिँ अर्को पटक बढ्यो, अर्को नयाँ नयाँहरू आएको हुन्छ, उनीहरूलाई पनि नजरअन्दाज गर्थ्यो, अर्कोलाई पनि नजरअन्दाज गर्थ्यो। गर्दा गर्दै के भयो त विषय त तपाईँको फेरि तपाईँको भयो, त्यो त अरूको चाहिँ एउटा साझा विचारको रूपमा त्यो आउँदैन, यसले गर्दैन भन्ने मैले त्यो कुरालाई चाहिँ पक्रेर त्यसले मलाई एकदमै त्यो मूल मन्त्र नि हो। अरू साथीहरू कोही यसमा हुनुहुन्छ भने नि म के भन्न चाहन्छु भने पिएचडी भनेको एउटा ठुलो एउटा सागरमा आम फाल्नु जस्तो होइन। त्यहाँ पसिसकेपछि त्यति सजिलै त्यहाँबाट निस्किन सकिँदैन, त्यहाँभित्र पौडिन सक्ने, त्यहाँभित्र रहन सक्ने, त्यहाँभित्र बस्न सक्ने, त्यहाँभित्र खेल्न सक्ने, त्यहाँभित्र रहेर चिन्तन मनन गर्न सक्ने, अध्ययनका एकदम फराकिला क्षेत्रहरूमा जान सक्ने र कहीँ पनि धेरै दौडधुप गर्नुपर्ने, कहीँबाट त्यो टाढाबाट पुस्तक मगाएर अथवा हुन्छ कि चाहिँ पुस्तकालयभित्र अथवा चाहिँ कुनै व्यक्तिको घरमै गएर हुन्छ कि ती पुस्तकहरू कहाँ छन्, के छन्, कसरी गरेका छन्, आफूभन्दा अनुभवीहरूबाट ज्ञान लिने, त्यो गर्न सक्यो भने त्यो हुन्छ। मैले हजुरलाई थोरै किन कनेक्ट गर्न चाहेँ, फेरि गीतकै कुरा आयो होइन। मैले तपाईँले यो भनिरहँदाखेरि मोती नटिपी नफर्का भन्ने एउटा गीत छ नि, गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने हजुरले याद गर्नु प्रकाश श्रेष्ठले गाउनु भएको जस्तो लाग्छ। गहिराईमा प्रकाश श्रेष्ठले गाउनु भयो, त्यसमा छ नि त, दर्शन छ नि त त्यहाँ त होइन। गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती टिपी फर्क। मलाई कहाँनिर त्यो भयो भने जब मैले चाहिँ लिट्रेचर रिभ्यू मैले 110 पृष्ठको, मेरो प्राध्यापक डाक्टर राजकुमार पोखरेल हुनुहुन्थ्यो गाइड, उहाँले चाहिँ मलाई तिमीले 100 पेजभन्दा कमको नगर्नु भन्नुभएको थियो है। मैले 110 पेजको बनाएँ, तर उहाँले पछि हेर्दै गएपछि चाहिँ 35 फाल्नु भयो। त्यसैबाट फेरि 35 पेज फालिदिनु भयो। 35 पेज फालेपछि अब जब त्यो लिट्रेचर रिभ्यू चाहिँ अरू प्रोफेसर कहाँ पुग्यो, अब त्यहाँभित्रको सानो सानो कुराहरू ह्रस्व दीर्घ समेत पनि, मेरो ह्रस्व दीर्घ एकदमै राम्रो भयो त्यसपछि होइन। एउटा नेपाली भाषा पनि निकै राम्रो हुने रहेछ। अनि
त्यो सानसानो त्यति कुराहरू कमा पनि उनीहरू हेर्छन्। बडो खुसीको कुरा चाहिँ के हो भने नेपाल हाम्रो जस्तो यसमा कति हामी बिचमा चाहिँ कमी कमजोरीहरू छन् होइन, सामान्य रूपमा लेलान् कि अरू टिचरहरूले जस्तो चाहिँ होइन राम्रो छ भन्ने अथवा नराम्रो छ भने यस्तो गर्ला, एकदम गहिरो रूपमा पिएचडीमा मात्रै त्रिभुवन विश्वविद्यालयमा चाहिँ गहिरो ढङ्गबाट एउटा मिहिन ढङ्गबाट उनीहरूले अध्ययन गर्छन्। त्यहाँभित्र के कुराहरू छन् के छैनन्, यो छ यो छैन, तपाईँले यी नभएका कुराहरू यो कुरा जोड्नुहोस्, यो गर्नको लागि तपाईँले यो पुस्तक अनिवार्य पढ्नै पर्दछ र यो पुस्तकबाट यो कुरा खोजेर ल्याउनुहोस् भनेर उहाँहरूले त्यसरी ल्याइदिएपछि मैले ती कुराहरूलाई फलो गर्दै गएपछि मलाई सहज हुँदै गयो, बाटो बन्दै गयो। अनि त्यो लिट्रेचर रिभ्यू तपाईँले अन्तिममा भन्नुपर्दाखेरि त्यो कसरी गर्दो रहेछ, अन्तिममा मैले लिट्रेचर रिभ्यू 28 पृष्ठको मैले बुझाएको, त्यसरी काटिँदै जाँदो रहेछ। त्यो पुरै स्क्रिनिङ हुँदै जान्छ तपाईँको, काँदै एकदम कङ्क्रिट कुराहरू मात्रै, त्यसमा चाहिने कुराहरू मात्रै 110 पृष्ठबाट सुरु भएको लिटरेचर रिभ्यू मैले अन्तिममा बुझ्दाखेरि तपाईँको चाहिँ 28 पृष्ठमा अझै उहाँले 25मा जानुहोस् भन्नुभएको थियो। भनेपछि त्यसरी धेरै उहाँलाई थाहा थियो नि त होइन, गाइडलाई यो कुरो राम्रो थाहा थियो कि यो 25 देखि 30 पृष्ठसम्म मात्रै हो, तर उहाँले 110 भने चाहिँ धेरै पढ भनेको, धेरै पढेपछि अनि त्यसभित्रबाट चाहिँ भित्रको एउटा मर्म, भित्रको एउटा अर्थ, भित्रको एउटा आत्मा होइन, एउटा त्यसको हड्डी त्यो जन्मिन्छ अनि त्यो कुरा मात्रै एउटा बलियो हुन्छ। र त्यो कुरालाई एउटा प्रोफेसरले होइन दर्जनौँ प्रोफेसरहरूले चाहिँ त्यो हेर्नुहुन्छ, हेरेर र एउटा साइजमा आउने काम गर्छ। त्यो त एउटा पार्ट हो, सानो सबभन्दा इन्ट्री गर्नको लागि हो। त्यसपछिका अध्यायहरू, त्यसका प्रक्रियाहरू, त्यसका विधिहरू, त्यसमा अगाडि बढ्ने स्टेप्सहरू विभिन्न। यो सुन्नेलाई जाँगर पनि चलोस् भनेर पनि मैले डिस्कसन गरेँ कि यो चाहिँ होइन, किनकि यो मोटिभेसन पनि हुन्छ नि त। अब हजुरको म चाहिँ थोरै पुरानो जमानामा फर्काउनु जस्तो लाग्यो कि, भनेको हजुरहरूको हुर्काइ के, किनकि हजुरलाई देख्दाखेरि त्यस्तो नदेख्यो भने हाम्रो बुवा पुस्ताको हो क्या हजुर ठ्याक्कै। हाम्रो बुवा 19 साले हो क्या, अनि हजुर 21 साले, म 22 साले, 22 साले हजुर। त्यो बुवा पुस्ताको हो, त्यसैले मलाई चाहिँ बुवा पुस्ताको कुरा रमाइलो लाग्छ क्या। अनि त्यही भएर त्यो कुरा पनि जानौँ जस्तो लाग्यो। हजुर हुर्किनु भएको झापा जिल्लामा धुलाबारी छेउमा के गाउँ भन्नुभएको थियो हजुरले? मेचीनगर धुलाबारी। हजुर धुलाबारीमा होइन, म जन्मेको शान्तिनगरमा, शान्तिनगरबाट 10 किलोमिटर मास्तिर। शान्तिनगर जन्मनुभयो हजुर। धुलाबारी पछि स्कुल पढ्नुभयो। अनि मैले यो मेरो अनुसन्धान गलत छ कि भनेर भेरिफाई गरेँ मैले भेरिफाई गरेँ। अनि हजुरहरूको विद्यालय चाहिँ कस्तो थियो होइन? अब हजुरको सङ्गीतको त्यो हुन्छ नि सृजना, अनि गाउने कुरा त सबभन्दा सुरुमा गाउन सुरु गर्नुभयो विद्यालयबाटै, पुरस्कार जिते भन्नुभयो मैले सुनेको छु। पहिलो त्यहाँबाट सुरु गरौँ। पहिलो विद्यालय भनौँ मेरो चाहिँ शान्ति आदर्श माध्यमिक विद्यालय, जहाँ मैले शिशु कक्षा मात्रै पढेँ, अथवा क ख ग चाहिँ ज्ञसम्म पनि मैले त्यहाँ पढिनँ होला सायद, त्यसको आधा उधी मैले त्यहाँ सकेँ। अनि त्यसपछि मैले 1 क्लास चाहिँ कवि शिरोमणि उच्च माध्यमिक विद्यालय अहिलेको त्यहाँ पढेँ। त्यो विद्यालय कुरा गर्नुहुन्छ भने टिनको छानो थियो है, तल मात्रै थियो तपाईँको चाहिँ डेस्क बेन्च थिएन, ढुङ्गाहरू थिए। डेस्क बेन्च थियो तर ढुङ्गा थियो, सिमन्टी पनि थिएन। अनि कहिलेकाहीँ त्यो घुँडा टेकाउँदाखेरि त्यो ढुङ्गामा परिन्थ्यो। सबभन्दा दुःखको चाहिँ घुँडा टेकाउँदा त्यही ढुङ्गा तलतिर पर्थ्यो र लामो समय गर्न गाह्रो हुन्थ्यो। अनि त्यो विद्यालयमा मलाई अहिले पनि सम्झना छ कि म 1 क्लासमा हुँदाखेरि गायन प्रतियोगिता हरेक शुक्रबार हुन्थ्यो। हरेक शुक्रबारको त्यो प्रतियोगितामा म गीत गाएर पुरस्कार जित्थेँ। यसरी 5 पैसाको 20वटा 5 पैसा राखिएको हुन्थ्यो। यसरी हुन्थ्यो। प्रथम पुरस्कार यो थुप्रो, दोस्रो पुरस्कार 75 पैसा, तेस्रो पुरस्कार 50 पैसा हुन्थ्यो। प्रायः मैले ठुलो थुप्रो 20वटा 5 पैसा नि मैले पुरस्कार पाउँथेँ। धेरै पुरस्कारहरू मैले त्यहाँ जितेको मलाई अनुभूति छ। मलाई गीतहरू पनि सम्झना छ, मैले त्यो बेला गाएको गीतहरू पनि सम्झन्छु। अहिले त्यो सुनौँ न, सुरुवातमा गाउनुभयो कुनै गीत? एउटा गीत छ, त्यो गीत नोस्टाल्जिक पनि हुन्छ हामीलाई एकदम। त्यो गीत चाहिँ आजसम्म कसैले सुनेको पनि छैन, कसैले सुनेका छन्। मैले त्यहाँ एकचोटि दुईचोटि गाएको त्यो दिमागमा अहिले पनि छ। र त्यही गीत गाएर मैले फेरि माविमा चाहिँ मावि स्तरीय प्रतियोगितामा धुलाबारी माध्यमिक विद्यालयमा प्रथम भएको थिएँ म है। त्यो गीत चाहिँ रेडियो नेपालमा पनि रहन्छ। हे नेपाली
हे नेपाली हे नेपाली हे नेपाली अघि बढ खुकुरी भिरेर बाटो पुल सागु बनाऊ कमर कसेर भरियाले भारी बोक्यो मिठो गीत गाउँदै खोला नाला बक्सन यहाँ चोखो प्रीत लाउँदै हे नेपाली हे नेपाली हे नेपाली हे नेपाली। यो चाहिँ मैले 2 कक्षामा पढ्दा गाएको गीत अहिलेसम्म मेमोरी। 2 कक्षामै? 2 कक्षामा। यो डेप्थको गीत गाउनु भएको हजुर? हो, यो गीत त्यही बेला गाइयो। अनि यही गीत फेरि अरू त गीत थाहा थिएन है। अनि केही गीतहरू यो गीत चाहिँ हजुरले कहाँ सुन्नु भएको थियो त? त्यही कसैले सुनायो। अब त्यो आजसम्म त्यो चाहिँ अब कसको शब्द कसको सङ्गीत थाहा छैन, रचना पनि थाहा छैन, सङ्गीतकार पनि थाहा छैन। अब त्यो गाएको त झन् रेडियो नेपालमा आज थाहा हुनु पर्थ्यो, रेडियो नेपालमा पनि छैन त्यो गीत होइन। तर त्यो बेला चाहिँ त्यो लाहुर जाने कुरासँग त्यो गीत जोडिएको थियो। अर्को अन्तरामा चाहिँ यस्तै के थियो, त्यो विषयसँग सम्बन्धित होला। पछि माविमा पनि मैले गाएर पुरस्कार जितेको थिएँ मैले, म सम्झन्छु त्यो चाहिँ। भनेपछि गाउने त सानैदेखि रहेछ? सानैदेखि। यो कतिमा चाहिँ बनमै हुन्छ भन्छन् कि त्यो जस्तो लाग्छ मलाई। हजुरले सङ्गीत त सिक्ने त कुनै त्यस्तो मौका पाउनु भएन नि? बुवा पनि हार्मोनियम बजाउनुहुन्थ्यो, आमा भजन गाउने, काका अब चन्द्र भण्डारी उहाँ आफै गायक पनि हो, सङ्गीतकार पनि हो, पत्रकार पनि हो। अनि अरू परिवारमा अरू सदस्यहरू पनि गीत चाहिँ गाउने, त्यो चाहिँ थियो। त्यो अलिकति वंशगुण। तर त्यहाँ माहौल पनि त्यस्तै थियो नि त, किनकि त्यो हुर्काएको बेलाको होला कि मलाई झापाको चाहिँ लाग्छ कि त्यस्तो। हामी पनि हुर्किँदा झापा, म पनि झापामै हुर्काएँ। थोरै दार्जिलिङको प्रभाव पनि थियो त्यसमा होइन। झापाको हुर्काई चाहिँ सानैदेखि त्यो विद्यालयमा पनि हरेक शुक्रबार त्यस्तै कार्यक्रमहरू हुने, अनि एकअर्कोले गाएपछि अर्काले गाएपछि हामीलाई पनि त्यो होइन फलो गर्न के त्यो सजिलो हुने त्यस्तो लाग्थ्यो कि मलाई। कति गीतहरू त हामीले त्यहीँ गाएको सुने हुन्थ्यो रेडियोमा, हजुरले पनि त्यसरी नै सुन्नु भएको होला सम्भवतः होइन? एकचोटि बज्थ्यो, एकचोटिमा हामी चाहिँ छिटो औँला चलाएर सार्थ्यौँ। मलाई त यादै हुन्थ्यो गीतहरू। अनि फेरि एउटा अचम्म के थियो भने त्यो धेरै साउन्ड भन्ने कुरो अहिले गर्दा किन त्यो बेला चाहिँ गीत याद भएछ भनेर गर्दाखेरि साउन्ड भन्ने कुरा तपाईँको कानमा धेरै प्रकृतिका, धेरै प्रकारका होइन, धेरै तरिकाका, धेरै फ्लेभरका गीतहरू सङ्गीतहरू तपाईँको कानमा ठोक्यो भने कान पनि भ्रममा पर्छ। तर तपाईँले एउटै गीत बारम्बार दोहोरिएर तपाईँको कानमा परिरह्यो भने त्यो कान अभ्यस्त हुन्छ र कानले नै तपाईँलाई के हुन्छ भने मस्तिष्कमा पठाउने कुरामा त्यसले चाहिँ के भने छिटो त्यो कण्ठस्थ पार्नको लागि त्यसले सहयोग गर्ने रहेछ कि। अनि त्यो आज बज्यो, फेरि 2 दिनपछि त्यो गीत बज्थ्यो, फेरि 5 दिनपछि त्यही गीत बज्थ्यो, त्यो कण्ठस्थ हुन्थ्यो। अरू गीत कानमा ठोकिँदै पाउने थिएन होइन। त्यसो भएर त्यो छिटो कण्ठस्थ हुने त्यो पनि एउटै कुरो बारम्बार तपाईँको कानमा परिसकेपछि त्यसले त्यो ध्वनिले चाहिँ तपाईँको स्मरणमा चाहिँ स्मृतिमा चाहिँ छिटै घर बसाउने रहेछ। अनि हजुरले एसएलसी पास गरेपछि फेरि इन्डिया जानुभयो पढ्नलाई? हो, सङ्गीत जोडिन्छ त्यहाँ पनि। कसरी कनेक्ट भयो त्यो चाहिँ? एसएलसी दिएपछि तपाईँको 40 सालमा एसएलसी गरिसकेपछि सङ्गीत पढ्न भनेर त्यो एक खालको भूत चढेको थियो ममा। म त घरबाटै गाइड भएर कि घरमा आधा 50-50 जस्तो। बुवाले चाहिँ बुवालाई थाहा थिएन सङ्गीतको त्यति, बा चाहिँ हार्मोनियम त बजाउनुहुन्थ्यो तर त्यस्तो सङ्गीत पढ्यो भने बिग्रिन्छ भन्ने थियो नि त। थियो, हाम्रो बेलामा पनि थियो त्यो थियो। तर आमामा चाहिँ फेरि केही गुण थियो भने आमा भजन गाउने हो, एकदम साँच्चीकै त्यो प्रणामी भजन होइन, प्रणामी परिवारै। अनि त्यो प्रणामी भजनहरू गाउने, अनि त्यहाँबाट मैले गाएको भने म छेउमा बसेर आमासँगै भजन गाउने। अनि आमालाई सायद मेरो स्वर आमाको स्वरसँग मिल्थ्यो होइन। अनि मैले यसले चाहिँ सङ्गीत पढ्यो भने चाहिँ राम्रो केही हुन्छ होला भन्ने थियो होला आमालाई आश। अनि म सङ्गीत पढ्न जान्छु भनेर चाहिँ पहिले म आफैले नै त्यो खालको कल्पना भनौँ न, एक खालको सपना चाहिँ मैले नै सजाएको। जब ठ्याक्कै एसएलसी सकिएपछि चाहिँ मलाई त्यो एउटा आयो, अब सङ्गीत पढ्न जाने, काठमाडौँ जाने, काठमाडौँभन्दा बनारसमा राम्रो छ अरे भनेर। त्यहाँ त बनारस त त्यो बेला त अब साँच्चीकै भन्ने हो भने नेपालको विश्वविद्यालय भनेको बनारस थियो होइन। र झापा जिल्लामा एउटा कलेज थियो, बेची क्याम्पस। आज सोच्नुहोस् तपाईँ
होइन त जनै वार्डमै तपाईँको कलेज हुन थालिसक्यो छ नि एकै त्यो ठाउँमा बेला धेरै एउटा हुन्छ कलेज थियो अनि एक दुईचोटि म चाहिँ काकासँग स्वभिउको कार्यक्रममा बेची क्याम्पस जाँदाखेरि यति पेलान्त गाडीभित्र तपाईँ मान्छेहरूको तपाईँको 50जनाको सिटमा 150जना मान्छे घुसाएर लान्थ्यो कतिचोटि छतमा पनि त्यस्तै निसासेर झन्नै मरेको छु म होइन अनि यसरी मैले कसरी पढ्छु होला 2-2 वर्ष मैले कसरी बिताउँछु होला म सानो मान्छे फुचे मान्छे होइन म कसरी पढ्छु होला भन्ने मलाई एक खालको एउटा त्यो कुराले चाहिँ भयो होइन म चाहिँ अब सङ्गीतमै पढ्छु म बनारसमै पढ्छु भनेर मैले चाहिँ त्यो घिडगुड गरेँ बुवाले मान्नु भएन आमाले मान्नुभयो पैसा पनि थिएन त्यही भएर आधा अनि त्यसपछि त्यही भएर अनि मैले चाहिँ देउसी खेल्न भनेर हामी बाग्राकोट र वासाबारी भन्नेबाट इन्डिया गयौँ निकै राम्रो पैसा उठ्यो त्यो बेला मलाई सम्झना छ मैले त्यो बेला 1600 आइसी मैले पाएको थिएँ देउसी खेलेर त्यो बेलाको 1600 भनेको धेरै अर्थ राख्थ्यो अनि त्यो पैसा लिएर म चाहिँ बनारस सङ्गीत पढ्न गएँ मलाई बिनाजुले लिएर जानुभएको थियो लोहित प्रसाद चापागाई अनि मलाई त्यो बाटो देखाइदिने चाहिँ रुद्रबाबु भण्डारी आफै पनि एकदम नाटकको राम्रो कलाकार गायक पनि हार्मोनियम बजाउने उहाँको प्रेरणा थियो अनि उहाँ चाहिँ मलाई चाहिँ दामोदर भारद्वाज भने त्यो प्रकाण्ड विद्वान हो उहाँ चाहिँ मदनाथ प्रसृतले पनि एकदम मान्ने हाम्रो डाक्टर तुलसी भट्टराईहरूको पनि उहाँ गुरु हो उहाँ पनि त्यहाँ आइरहनुहुन्थ्यो ठुल्ठुला मान्छेहरू नेपालका चाहिँ गण्यमान्य यहाँका उच्च ओहदामा भएका राजनीतिज्ञहरू पनि उहाँसँग चाहिँ आशीर्वाद थाप्न त्यस बेला पुग्नुहुन्थ्यो मैले चाहिँ भेटेको सुशील कोइरालालाई पनि मैले त्यहाँ भेटेको थिएँ सुशीला मुवालाई अझै पनि म मुवा भन्छु मैले मलाई एकदमै माया गर्ने एउटा कार्यक्रममा उहाँसँग भेट भएको थियो सबैभन्दा रोचक कुरा चाहिँ त्यो ब्रह्माघाटको त्यो कार्यक्रममा मैले भलिन बजाएको थिएँ मैले जुन त्रिचन्द्रमा बजाएको सायद मेरी शादी है ख्याल त्यो बजाइरहँदाखेरि मनिषा कोइराला 13 वर्ष जस्तै हुन्छ होला 12-13 वर्ष यस्तै हुने थियो उहाँले दौडेर आएर माइकमै बजाउँदा उहाँले झट्टै त्यो चाहिँ मेरो चाहिँ भलिन स्वाटै तान्नुभयो र र्याइ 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 पार्नुभयो त्यो म सम्झन्छु भरे त्यही बच्ची भनौँ होइन अहिले अब त्यो सुपरस्टार भन्नु होइन मलाई कुनै दिन चाहिँ उहाँलाई त्यो कुरो सम्झाउनलाई पनि मलाई भेट अनि यो क्लिपमा राखौँ ल उहाँले सुन्नु अनि मलाई सुशीला मैले घरमा आउनुहोस् भनेर भन्नुभएको थियो कुनै दिन उहाँलाई कतिको सम्झना होला त त्यो कालो लुगा लाउनु भएको थियो नि भन्छु म उहाँले कालो ड्रेस लाउनु भएको थियो अनि मैले बजाउँदै गरेको भायोलिन म एकदम आकर्षणको केन्द्र बने म डाक्टर तुलसी भट्टराईले यो सानो मान्छे भनेर च्याप्प समातेर त्यो भिडमा मलाई चाहिँ यसरी उठाउनु भयो देखाउनु भयो यही हो अहिले बजाउने मान्छे भनेर अनि त्यो कार्यक्रमले पनि त्यहाँ निकै मलाई चर्चित बनाएको थियो अब यो मलाई यहाँ जान्न मन लाग्यो अलिकति इन्स्ट्रुमेन्ट बजाउन चाहिँ हजुरले कहिले सुरु गर्नुभयो त 2000 किनकि हाम्रो 36 सालबाट इन्स्ट्रुमेन्टै हजुरसँग हुने नहुने 2036 सालबाट जुन बेला म 14 वर्षको थिएँ नेपालमै हुँदाखेरि भायोलिनहरू पुगिसकेको थियो त भायोलिन पनि 37 सालतिर एउटा मैले भायोलिन समातेँ 36 सालमा मैले पक्रेको भनेको चाहिँ मेन्डोलिन गिटार बाँसुरी पनि फर्मल ट्रेनिङै लिनुभयो होइन त्यस बेला चाहिँ अब त्यो पनि स्टोरी सुनौँ न छ भने इन्स्ट्रुमेन्टहरू पनि पहिलोचोटिको साक्षात्कार के पहिलोचोटिको मेन्डोलिनसँगको साक्षात्कार भनेको एकजना गोविन्द थापा यहाँ उहाँको कला केन्द्र बागबजारमा अहिले पनि छ अहिले चाहिँ उहाँको मेटा सेन्टर के भन्ने छ उहाँ चाहिँ त्यो मेन्डोलिन बाजा लिएर त्यहाँ पुग्नु भएको थियो के कार्यक्रममा चाहिँ स्कुलमा कार्यक्रम थियो उहाँ मेन्डोलिन बजाउनु भएको थियो एकदमै मन पऱ्यो त्यो कस्तो मिठो बज्ने बाजा यो है यो बजाउनु पाए कस्तो हुन्थ्यो होला त्यहाँबाट पहिलो प्रभाव चाहिँ ट्याक्क दिमाग छोएको चाहिँ उहाँले त्यो बजाएपछि नै हामीले चाहिँ पछि सिलगढीबाट चाहिँ मेन्डोलिन लिएर आयौँ एउटा जनता पुस्तकालय भनेर एउटा पुस्तकालय खोल्यौँ मेरो बुवाले त्यो बेला 1 कट्ठा जमिन त्यो पुस्तकालयले दिनुभएको अनि त्यो पुस्तकालयमा चाहिँ 5-6 वटा गिटार थिए कङ्गो थियो मेन्डोलिन थियो भायोलिन थियो बाँसुरीहरू थिए पुस्तकहरू थोरै थिए पुस्तकहरू पनि थिए होइन थिए प्रगतिशील पुस्तकहरू थिए त्यो बेला सङ्कल्प यस्तो झिसमिसे के भन्ने पुस्तकहरू अरू पुस्तकहरू आउँथे त्यहाँ रहन्थे तर हामीले साङ्गीतिक रूपबाट चाहिँ एउटा चाहिँ राम्रो समूह बनाएका थियौँ पछि चाहिँ अब त्यहीको माध्यमबाट नै हामीले इन्डियामा चाहिँ कार्यक्रम गरेर होइन त्यो एउटा माध्यम भन्यो त्यो एउटा
त्यसले एउटा चेतना पनि दियो होइन। पहिलेदेखि नै हामी चाहिँ जनतासँग जाने, गाउँमा जाने, बस्ती बस्ती चार्ने, जनताका दुःख सुखहरू सुन्ने, अनि उनीहरूको दुःख सुखमा आफू पनि प्रवेश गर्ने, उनीहरूकै जस्तै गीत बनाउने, उनीहरूलाई सुनाउने, हामीले गीत गाउँदा उनीहरू रुने। के यो गीतमा कसरी त्यस्तो शक्ति हुन्छ कि मान्छेले गीत गाउँदाखेरि उनीहरू आँसु झारिरहेका छन्। अझै त्यसले हामीलाई त्यो अनुभूतिको तहमा हामीलाई गहिरो ठाउँमा पुर्यायो कि वास्तवमा गीतमा कुनै शक्ति छ भन्ने कुरो मलाई त्यो महसुस मलाई त्यही बेला थियो। र मैले पछि पिएचडी गर्दाखेरि यो विषय चाहिँ तपाईँको विषय त छ नि हो। यो त एकदमै गीत त हामी गीत गाउँछौँ, स्टेजमा गाउँछौँ, रमाउँछौँ, नाच्छौँ, उफ्रिन्छौँ। गीतले अनेकन भाव भङ्गीमा अथवा अनेकन रूपमा, अनेक रङ्गढङ्गमा होइन अनुभूतिको एउटा तहमा पुर्याउँछ। तर त्यो चाहिँ के हो त, कहाँबाट आयो त्यो, कहाँबाट उत्पत्ति भयो, किन आयो त्यो, कहाँ जोडिएको चाहिँ, नसा त्यसको नाभि स्थान कहाँ हो, उद्भव स्थान कहाँ हो भनेर अब खोजनीति गर्ने क्रममा चाहिँ मेरो अध्ययनको विषयमा पनि ती कुराहरू चाहिँ यो चाहिँ समाजको सबैभन्दा भित्री पत्रमा, समाजका जति पत्रहरू छन् त्यसको सबैभन्दा गहिरो पत्रमा, सबैभन्दा अन्तिम पत्रदेखि तपाईँको चाहिँ सङ्गीतको उद्भव हुँदै, उत्पत्ति हुँदै, विकास हुँदै, विस्तार हुँदै पछि मात्रै त्यो चाहिँ विषयवस्तुसँग जोडिएर आउन थाले होइन। गीत विषयमा जोडिन थाले। एउटा समय थियो माया प्रेम मात्रै गीत हो भन्ने होइन। एउटा समय फेरि आयो चाहिँ यो गीत भनेको त होइन परिवर्तनको लागि हो। यसले त चाहिँ मान्छेमा एउटा आत्मानुभूति मात्रै होइन कि यो चाहिँ एउटा आत्मरञ्जनको विषय पनि हो, मनोरञ्जनको विषय पनि हो, यो रूपान्तरणको विषय पनि हो। यसले चाहिँ एउटा मान्छेको भाव परिवर्तन गर्ने हो नि, परिवर्तन गर्ने, त्यो परिवर्तन त्यो एउटा त्यसभित्र शक्ति पनि छ, त्यो त्यसभित्र ऊर्जा पनि छ होइन। त्यसभित्र करुणा पनि छ, त्यसभित्र एक खालको स्नेह पनि छ, प्रेम पनि छ, सबै कुरा छ नि त। त्यहीँभित्र सहिष्णुता छ। किनभने मैले कुनै गीत गाएँ भने तपाईँको जुनसुकै वर्गका मान्छे हुन्, जुनसुकै जातका मानिस, जुनसुकै धर्मका मानिस, जुनसुकै भूगोलका मानिसहरू होइन, जतापट्टिका हुन् जे हुन्, ती सबैले एकै खालको अनुभूति ग्रहण गर्छन् नि। मान्छेले आफ्नो बिर्सिन्छ क्या, सबै बिर्सिन्छ, उसले सबै बिर्सिन्छ, आफ्नो परिचय नै बिर्सिन्छ। भनेपछि त्यो शक्ति कहाँबाट आयो त? त्यो तपाईँले भने अर्को कुरा पनि मलाई याद आउँछ कि हजुरले नि त्यो चाहिँ अध्ययनको विषय, हजुरले नि भन्नुभएको अर्को एउटा विषय छ, हजुरले सम्झिनुहुन्छ होला। हामी पुस्तक एकचोटि पढ्छौँ, फेरि फर्केर नपढ्न पनि सक्छौँ होइन, कथा एकचोटि सुन्छौँ, फेरि नसुन्न पनि सक्छौँ। तर गीत चाहिँ यस्तो चिज हो जो बार बार सुन्छौँ हामी होइन। हजुरले नि भन्नुभएको छ कि मलाई एकजना एउटा पढ्दाखेरि मैले त्यो के त यो गीतमा गीत चाहिँ किन मान्छेको दिमागमा अडिन्छ, पुस्तकमा पढेको कुराहरू सबै किन अडिँदैन भन्ने विषयमा चाहिँ एकजना विद्वानले चाहिँ त्यहाँ भनेका छन् कि त्यो जस्तै तपाईँले कुनै पुस्तक पढ्नुहुन्छ, एकचोटि पढ्नुहुन्छ है, एकदमै मन पर्यो, दोहोऱ्याएर पढ्नुहुन्छ, अति नै भयो यो त साह्रै पो रहेछ भनेर 3 चोटि पढ्नुहुन्छ, त्यहाँभन्दा तपाईँ 6 चोटि पढ्नुहुन्न। तर गीत तपाईँले मन परिसकेपछि दोहोऱ्याएर सुन्नुहुन्छ, फेरि सुन्नुहुन्छ, अर्कोले पनि दोहोऱ्याएर सुन्छ, त्यो पनि तपाईँको कानमा पर्छ। अब त 100 चोटि पनि त्यो सुनिन्छ र मान्छेको मस्तिष्कमा त्यसले घर बसाउँदै हृदयको एउटा भित्री पत्रमा त्यो बस्छ। जसरी मैले अहिले 2 कक्षामा गाएको गीत मैले कुनै शब्द नभुलिकन गाएँ नि, हो त त्यो बेला बसेको त्यो सिमेन्टेड भएर बस्यो, त्यो त एकदमै दिमागभित्र मस्तिष्कभित्र त्यो यसरी जरा गाड्यो त्यो त्यसरी तपाईँ चाहिँ। अनि तपाईँको उसले पम्पलेटहरूको पनि उदाहरण दिएको छ। पम्पलेट तपाईँको आँखामा एकचोटि पर्छ, तपाईँले लगभग घर पुगेपछि त्यो कुरा बिर्सनुहुन्छ होइन। अरू कता कता लेखिएका कुराहरू पनि तपाईँको एकचोटि पर्छ, त्यो तपाईँ दोहोरिएर आउँदैन। पत्र पत्रिका पढ्नुहुन्छ, तपाईँ एकचोटि सर पत्रिका पढ्नुहुन्छ, तपाईँलाई चाहिने कुरा तपाईँको दिमागमा राख्न खोज्नुहुन्छ, कतिपय कुरा राखिँदैन। त्यत्रो पत्रिका पढ्दाखेरि तपाईँले फर्केर त पढ्दै 2-4 कुरा मात्रै तपाईँको दिमाग बस्छ, अरू कुरा तपाईँले बिर्सिँदै जान्छ। तर गीत एउटा त्यस्तो शक्ति हो, तपाईँको कानमा तपाईँलाई मन परेर, हृदयले त्यसलाई स्पर्श गरेर तपाईँको कानमा ठोकिसकेपछि त्यसले मस्तिष्कले त्यसलाई अब त्यसले चाहिँ सेन्सर गर्न थाल्छ, उसलाई मन परेको कुरालाई राखिदिन्छ। मन परेको कुरा अटोमेटिकली त्यो चाहिँ त्यो एकदम स्वाभाविक रूपबाट त्यो तपाईँको दिमागबाट त्यो डिस्कनेक्ट भएर रिमुभ भएर जान्छ। यो जोर्नीमै मैले अर्को कुरा जोडेँ ल, यो बिचमा भए पनि जोर्नी पछि कन्टिन्यू गरौँ।
त्यसो भए अहिले जति सृजनाहरू आइरहेछन् नि होइन, यो यत्रो हामीले कुरा गरिरहँदाखेरि गीत सङ्गीतको बारेमा, त्यस्ता गीतहरू बनिरहेछन् त अहिले, त्यस्ता सङ्गीतहरू बनिरहेछन् त जसले चाहिँ हामीलाई बार बार चाहिँ फर्केर पनि सुन्नलाई प्रेरित गरोस्। हजुरको के छ यो अनुभव के हो चाहिँ, किनकि हजुरलाई हामीलाई भन्दा बढी हजुरलाई थाहा हुन्छ हजुरको डोमेनको कुरा होइन। हामीले त सुन्दाखेरि हामीले चाहिँ सर्फेसली बाहिरबाट के देख्दिन्छौँ भने होइन त्यो डेप्थ छैन भनिदिन्छौँ क्या हामी होइन, हामीले त्यो भेट्दैनौँ। मैले चाहिँ खासै अहिलेका अब हामीलाई त्यो मन नपराउन सक्छ, हामीलाई त्यो एउटा हुर्काइबाट आएको छ। यसमा कहाँ जोडिन्छ भने यो कुरो चाहिँ हिजोको सङ्गीतमा के थियो आजको सङ्गीतमा के छ, त्यो के छ भने नि मैले त्यो कुरो चाहिँ मानिसको कानमा पर्ने हो नि त। सबै कुरो कानसँग जोडिन्छ, श्रवणसँग जोडिएर आउने कुरा हो नि त। त्यो ध्वनि र श्रवणको बिचको सम्बन्ध जुन छ हिजोका गीतमा स्पष्ट त, फर इक्जाम्पल होइन मेलोडी किङ भनेर हामी नातिकाजीलाई भन्छौँ नि, त्यस्तै तपाईँको चाहिँ हाम्रो बच्चु कैलाशहरू हुनुहुन्छ, योगेश वैद्यहरू हुनुहुन्छ, नारायण गोपाल एउटा होइन, नारायण गोपाल, तारादेवी, अरुणा लामा होइन, जति स्रष्टाहरू भनौँ न हाम्रो चाहिँ कर्म इन्जनहरू हुनु होला, गोपाल इन्जन जस्ता स्रष्टाहरू हुनुहुन्छ, यी असङ्ख्य स्रष्टाहरू। उहाँहरूले गीत बनाउँदाखेरि पहिली सबभन्दा त्यसको चाहिँ त्यसको सरगम अथवा भनौँ त्यसको चाहिँ त्यसलाई लिपि गर्दाखेरि अथवा भनौँ त्यसको चाहिँ नोटेसन लेख्दाखेरि भनौँ अथवा त्यसको पहिलो एउटा भाषा तयार गर्दाखेरि, सङ्गीतको भाषा तयार गर्दाखेरि जुन परिकल्पना आउँछ नि, फुल त परिकल्पना हो, त्यो परिकल्पना गर्दाखेरि नि उहाँहरूको मनमा के थिएन भने यो चाहिँ एकदमै तथ्य कुरो चाहिँ के हो भने, यसलाई म तथ्य नै भन्छु किनभने सबैले धेरै स्रष्टाहरूले यो कुरो पहिले भनेको मैले सुनेको हुनाले अब धेरैले भनिसकेपछि क्रस चेक हुँदै गयो नि त, एकजनाले दुईजनाले तिनजनाले होइन धेरैले भन्नुभयो। उहाँले के भन्नुभयो भने त्यस बेलाका गीतमा एउटा गहिरो साधना थियो, त्यसप्रतिको निष्ठा थियो, त्यसलाई हामीले पूजाको रूपमा लिएका थियौँ, त्यसलाई हामीले आराधनाको रूपमा लिएका थियौँ, हामीले त्यसलाई कुनै व्यावसायिकताको त अहिले भर्खर मात्रै थाहा पाएका हौँ। गीत गाएर पैसा आउँछ भन्ने कुरो त पछि जन्मिएको हो होइन। कति हामीले यसो चाहिँ स्वर सम्राट नारायण गोपालले नि कसैले गीत गाएर पैसा लियो अरे भन्दाखेरि कत्रो त्यो हल्ला हुन्थ्यो, ए गीत गाएर पैसा लियो अरे भने। तर पछि त उहाँहरूले पनि गर्नुभयो होइन, पैसा लिनुभयो, तर पनि त्यो पनि एकदमै परिस्थितिजन्य अवस्थामा मात्रै, जहाँ पाएँ त्यहीँ। जस्तै स्वर सम्राट नारायण गोपालसँग म सिलगढीमा एउटा कार्यक्रममा छु, म पैसा जोड्न चाहन्छु होइन, के थियो त हिजो आज र हिजो तपाईँ आफै अनुमान गर्नुहोस्। त्यो कार्यक्रममा रेडियो नेपालमा आएर त्यो बेला मेन्डोलिन बजाउने त्यो थिएनन्, म मात्रै थिएँ त्यो बेला रेडियो नेपालमा। उहाँले को छ त भन्दाखेरि फलानु छ भनेपछि भर्खर आएको केटा भनेर भन्नुभयो। भूपेन्द्र रायमाझी, म, लोचन भट्टराई दिदी, शिशिर छेत्री, हामी ल उहाँले चाहिँ यो टिम चाहिन्छ भनेर लानुभयो। त्यहाँ भएको सबैभन्दा रोचक कुरा चाहिँ के थियो भने त्यो कार्यक्रममा तथ्य केन्द्रमा भएको कार्यक्रममा चाहिँ यस्तो अवस्था सिर्जना भएको थियो, हलभित्र मानिसहरू हाउसफुल भयो, हलभित्र हाउसफुल छ र बाहिर पनि त्यति नै मानिस छन्, तथ्य केन्द्र बाहिर पनि मानिस छन्। आयोजकले के भनिदिनु भएछ भने ए तपाईँहरू ऊ गर्नु धन्दा मान्नु पर्दैन, अर्को सो हुन्छ, अलि बस्दै गर्नुहोस् तपाईँहरू, अहिले चियासा खानुहोस् भन्नु। अनि जब आयोजकले एक्साइटेड भएर, म त्यही छु त्यहाँ, त्यो हामी सँगै छौँ, एकदम उहाँहरू एक्साइटेड भएर के भन्नुभयो भने हलभित्र मान्छे भरिएका छन्, बाहिर पनि त्यति छन् भने यो त एकदमै उच्च सफलता, भयङ्कर सफल भयो यो त भन्ने ढङ्गबाट नारायण गोपाललाई खुसी हुँदै चाहिँ दाइ यो चाहिँ अहिले बाहिर पनि मान्छे यति नै छन्, भित्र जति छन् मान्छे त्यति छन्, अर्को एक सो चाहिँ गर्नुपर्छ हामीले भन्दाखेरि नारायण गोपालले भन्नुभएको चलचित्रको रिल हो र तपाईँले के चाहिँ सोच्नु भएको, चलचित्रको रिल हो यो कार्यक्रम गर्ने? एउटा कार्यक्रम गर्न म 6 महिना अभ्यास गरेको छु, तपाईँले यो अर्को कार्यक्रम गर्ने भने 6 महिना पछि आउनुहोस् फेरि कुराकानी गर्न, अनि गरौँला। यदि नारायण गोपालले पैसामा लालच गर्नुहुन्थ्यो, लोभ गर्नुहुन्थ्यो, त्यसप्रतिको उहाँको आसक्ति थियो भने उहाँ त्यस बेला खुसी हुनुहुन्थ्यो, किन जति जुन कन्ट्र्याक्टमा उहाँ जानुभएको त्यसको डबल त खुत्रुकै अर्को 10वटा गीत गाउँदा उहाँले लिनुहुन्थ्यो। तर उहाँले त्यो त उहाँले एकदमै
त्यो कुरालाई पुरै डिनाइ पनि त्यो मजाले उहाँलाई चलचित्रको रिल होइन यो कुनै चाहिँ तपाईँको पर्दामा देखाए जस्तो हुँदैन। गायकहरूले धेरै साधना गर्नुपर्छ, सम्झाउनु भयो। हामीले धेरै अभ्यास गरेका हुन्छौँ, धेरै साधना गरेका हुन्छौँ। यो स्टामिना बनाउनको लागि धेरै ठुलो मेहनत गर्नुपर्छ। फेरि 10वटा गीत गाउनको लागि तत्कालै यो सम्भव छैन। तपाईँहरू यदि साँच्चै गर्नुहुन्छ, उहाँहरूमा त्यत्रो खालको ऊ छ भने हामीप्रति चाहिँ फेरि पनि कार्यक्रम गर्ने सोच्छ। 6 महिनापछि आउनुहोस्, फेरि अर्को कार्यक्रम यहीँ गरौँला भनेर सम्झाएपछि उहाँहरू आज कुरो छङ्ग यस्तो पनि कलाकार हुँदो रहेछ, यस्तो पनि गायक हुँदो रहेछ। जहाँ कि अहिले हातमा आइसकेको पैसा डबल कन्ट्र्याक्ट एकैछिनमा हुनेवाला छ। अथवा मैले कहाँ जोड्दैछु भने यस्तो खालको चेतना त्योभन्दा अझै अगाडिको समयमा त त्यो थियो। यो पैसाको लागि भन्ने गाउने कुरै थिएन। यो एउटा आदर्शको विषय थियो, एउटा निष्ठाको, एउटा पूजाको विषय भनौँ न, एउटा साधनाको विषय, त्यागको विषय थियो नि त। त्यसरी आएका कलाकारहरूले जे जति सिर्जनाहरू गरे त्यो लामो समयदेखिको अभ्यास हुन्थ्यो। एउटा गीतलाई 6 महिनासम्म, एउटा गीतलाई 1 वर्षसम्म, एउटा गीतलाई कम्तीमा 3 महिनासम्म, एउटा गीतलाई 10 चोटि ट्युनिङ, एउटा गीतलाई 28 चोटि ट्युनिङ, एउटा गीतलाई हेटौँडा गरेर ट्युनिङ, एउटा गीतलाई दार्जिलिङ गरेर ट्युनिङ, त्यही गीतलाई गर्ने एउटा गायिका खोज्नलाई दार्जिलिङ पुगेको छ, एउटा गीतकार खोज्नलाई हेटौँडा पुगेको छ, एउटा गीतकार खोज्नलाई चाहिँ अफिस धाएको छ। नारायण गोपाल कहाँ पुग्नु भएन होइन। उदाहरण एउटा हामीले आइडल पर्सन बनाउँदाखेरि अरू पनि त त्यस्तै हुनुहुन्थ्यो नि त। अरू स्रष्टा पनि हो, तर के उहाँ एउटा मूलधारण भएकोले उहाँको उदाहरण आउँछ। त्यसरी एउटा स्रष्टाको घरमा गएर एउटा ठुलो एउटा त्याग गरेर कन्ट्रिब्युसन भनौँ न, एउटा चाहिँ त्यो समर्पणको पनि एउटा चाहिँ त्यसभित्रको पनि एउटा त्याग, आफ्नो समयको त्याग, त्यसरी गीत बन्थे। अब आज हामी कहाँ आइपुग्यौँ? स्टुडियोमा आज गाउने गीत अहिलेसम्म उहाँलाई थाहा हुँदैन। स्टुडियोमा आएर हार्मोनियममा 15 मिनटमा गीत सिक्यो, आधी घन्टामा सिक्यो। अहिले राम्रो सङ्गीतकारले 1 घन्टा घटाउनुहुन्छ, बस त्यति हो। उहाँले माइक्रोफोन पक्रिनु, अब टुक्रा टुक्रा गाइन्छ। 1 लाइन गायो, 10 चोटि गायो, पुगेन 20 चोटि गायो, ओके गर्यो। अब अर्को लाइन फेरि 5 चोटि 7 चोटि 10 चोटि गायो, त्यो ओके। टुक्रा टुक्रा गऱ्यो त कण्ठस्थ त्यो घोकन्ते विद्या जस्तो गायन पनि घोकन्ते विद्यामा परिणत भयो। अब घोकेर गरेको कुरा त्यो त्यसमा कति जीवन होला। अघिल्लो टुक्रा र अघिल्लो तपाईँको गीतको मिठास र दोस्रोमा कति फरक होला, दोस्रोसँग तेस्रो कति होला, तेस्रोमा चौथो कति होला, त्यो 20औँ 30औँ 40औँ हुँदाखेरि त्यसको सबै कुराको एक खालको त्यसलाई सिङ्क्रोनाइज गर्दाखेरि सारमा ल्याउँदाखेरि एक खालको त्यहीँभित्र पनि आफ्नै आवाज पनि आफ्नै आवाजसँग विरोधाभासमा पुगिदिन्छ। त्यो किन जुन एउटा फ्लोमा, जुन एउटा लयमा, जुन एउटा चाहिँ लयकारी ढङ्गबाट होइन, एउटा चाहिँ नदी बगे जस्तो एउटा लयमा बग्ने कुरा त्यहाँ हुँदैन, त्यो बग्दैन। त्यसले गर्दा त्यसले अलिकति कृत्रिमता होइन, त्यसले कृत्रिमताको विकास गर्यो। छ गीत छ, स्वर छ, सङ्गीत छ, लय छ, चाहिँ त्यसभित्रका चाहिँ सबै भावभङ्गीहरू छन्, सुरहरू छ, तारहरू बजेका छन् होइन, सबै चाहिँ सङ्गीतका सबै कुराहरू पुगेका छन्। तर त्यहाँ के हुने, त्यो आत्मालाई छुने पक्ष जुन छ, आत्मा आह्लादित पनि होइन, आत्मालाई स्पर्शित गर्ने होइन, आत्मालाई एउटा चाहिँ मन्त्रमुग्ध बनाउने होइन, त्यो पक्ष गौण हुँदै गएको। त्यसले गर्दाखेरि तपाईँको हिजो र आजका भिन्नताहरूमा, हिजो गाइन्थ्यो साँच्चीकै गाइन्थ्यो, हिजो सङ्गीत गरिन्थ्यो साँच्चीकै सङ्गीत गरिन्थ्यो, हिजो गीत लेखिन्थ्यो साँच्चीकै लेखिन्थ्यो, किन त्यहाँ साहित्य अनिवार्य थियो। साहित्य नभएको गीत कसले गाउँथ्यो? हो नि होइन। आज कहाँ साहित्य खोजिन्छ? आज साहित्य खोजिँदैन। अब मैले यहाँनिर त्यो अर्को प्रविधि पनि जोड्छु। हजुरले अहिलेको त प्रविधि रेकर्डिङ स्टुडियोको प्रविधि भनिदिइहाल्नुभयो अघि होइन, आइहाल्यो। मलाई पहिलेको रेकर्डिङ त अहिले पनि प्र्याक्टिस छ नि त्यो रेडियो नेपालमा होइन। एउटा गायकले गीत गाउँदाखेरि म्युजिसियन पनि सँगै हुनुहुन्छ, वाद्यवादक पनि त्यहीँ हुनुहुन्छ नि त, सँगै वरिपरि बसेर गीत गाउने हो नि त। त्यो हजुरले अघि टेक भन्नुभयो नि, टेक बेसिस, त्यो टेक भनेको त कन्सेप्ट यो हो नि त, सबैजनाले एकैचोटि बजाउने, त्यही समयमा गीत गाउने होइन, सबै हो नि त। त्यो एकदमै रियल टाइममा, आजभोलि अब अङ्ग्रेजी शब्दको कुराहरू पनि बुझ्नुहुन्छ श्रोताहरूले पनि, रियल टाइममा सबैजना एकै समयमा सिन्क्रोनसली होइन, त्यही फ्रेममा हो नि त। एकजनाले ल सपोज मानौँ गिटारमा एकजनाले ए मेजर बजाउने ठाउँमा डी मेजर बजायो भने त्यो पुरै गीत सिद्धियो, गयो नि त, डिस नोट लागिहाल्छ तपाईँको। गायकको पनि नोटको कुरा त्यही हो,
एउटा कुनै ल हार्मोनियमको पनि त्यही होला भनेपछि त यहाँ साधना त त्यहीँ पनि देखियो नि त रेकर्डिङमै देखियो। त्यसैले त स्वर परीक्षा भन्ने कन्सेप्ट आयो होला नि रेडियो नेपालमा। हो त्यो चाहिँ तपाईँले एकदम सही कुरा उठाउनु भयो। यो सुनौँ न हजुर। त्यो बेलाको गीतको जीवन पक्ष भन्छ नि, जीवन पक्ष नै जीवन्त पक्ष हो। जब त्यसमा चाहिँ जीवनको प्रवेश हुन्छ, त्यसको आत्माको प्रवेश हुन्छ, आत्मा भएपछि नै मानिस भनेर हामी बोलिरहेको छौँ। यो आत्मा उडेको दिन त हामी फेरि मुर्दारा हुन्छौँ। गीतभित्र पनि त्यो तत्त्व छ। गीतलाई एउटा चलायमान बनाउने, गतिशील बनाउने, ऊर्जाशील बनाउने, त्यो महसुस गर्न सक्ने एउटा आत्मिक आनन्दको एउटा विषयवस्तु बनाउने तत्त्व भनेको त त्यहाँभित्र छ। अघि मैले साहित्य भने नि, पछि थाहा पायौँ कि वास्तवमा नारायण गोपालहरू किन चलेका रहेछन्, भक्तराजहरू किन त्यस बेला चाहिँ रहेछन्, अब त्योभन्दा अगाडिका षष्ठनाथिकाजी शिवशङ्करहरू किन, त्यहाँभित्र साहित्यकार बोलेको हुँदो, साहित्यकारको साहित्य बोलेको हुन्छ। साहित्य त जीवन रहेछ नि त, होइन? त्यो जीवन त्यसले बोकेको हुन्छ र नै त्यसले जीवन पाएको। त्यो काल चाहिँ भनेको, काललाई पनि जित्ने, होइन? स्रष्टा मरेर गयो कति वर्ष भइसक्छ, तर गीत चाहिँ कानमा बजिरहेको हुन्छ। किन? त्यहाँभित्र साहित्य छ, त्यहाँभित्र जीवन छ, त्यहाँ झन् बढी इज्जत बढिरहेछ क्या मलाई त। आत्मिक पक्षहरू छन्, होइन? त्यो कुराहरू चाहिँ त्यो गीत रेकर्डिङमा पनि के हो त भन्दाखेरि त्यसरी गरिने गीतहरू भनेको एकदमै धेरै ठुलो स्क्रिनिङबाट आएका हुन्थे। एउटा गीत गर्नको लागि धेरैवटा गीतबाट एउटा गीत छान्ने, एउटा गीतलाई पनि अब त्यसको सङ्गीतलाई पनि फेरि भेरिएसनमा विभिन्न तरिकाले सङ्गीत गर्ने, सङ्गीतकार, गीतकार, गायक तिनैजना एकै ठाउँ भएर त्यो कार्य पुरा गर्ने, होइन? अब अहिले सङ्गीत कसले गर्छ, गाउने कसले गाउने हो, लेख्ने गीतकार को कहाँ भेट्यो हुँदैन चाहिँ एक त्यो उसले चाहिँ गीत लेखेको गीतको चाहिँ अर्थ भाव, होइन? त्यो अनुसारको अर्थ र भाव चाहिँ उसले चाहिँ सङ्गीतकारले पक्रिन्छ कि पक्रिँदैन। अनि त्यो अर्थ र भाव, गीतको अर्थ र भाव, त्यसको मूल्य पनि, होइन, चाहिँ गायकले ग्रहण गरेर गाउँछ कि गाउँदैन। अब यी तिनटै कुरो पनि नहुँदाखेरि त्यसरी चाहिँ तपाईँ समष्टिगत रूपमा भन्नुहोस्, त्यो गीत संवेदनामा छुने खालको एउटा अनुभूतिको तहमा पुग्ने खालको चाहिँ नबन्न सक्छ। किनकि एउटाको अर्थ अर्कोले नबोकेपछि त्यहाँ क्रमभङ्गता भयो र त्यो अर्थ फेरि तपाईँको गायिकाले नबोकेपछि त्यहाँ पनि क्रमभङ्ग भयो। भनेपछि एउटै गीतमा दुई ठाउँमा क्रमभङ्गता भएपछि, होइन, लयमा, गीतको शब्दमा, सङ्गीतमा अनि गाउने गायकीमा क्रमभङ्ग हुँदै गएपछि तपाईँको चाहिँ जुन उद्देश्यबाट, जुन हृदयबाट उसले जुन उद्गार पोखेको छ, त्यो गीतमा पोखिएको छ, त्यो कुरालाई चाहिँ सङ्गीतकारले सर्लक्कै उठाउनु पऱ्यो। त्यो उठाएको कुरालाई फेरि सर्लक्कै तपाईँ गायकले उठाउनु पऱ्यो र त्यो गीत चाहिँ सर्लक्कै उठ्यो। तर एउटाले उठाएको कुरो अर्कोले पोखिदियो, होइन? अनि उसले पोखेर कसरी कसरी उठाउनु त उठाउँछ, फेरि गायकले त्यो अनुसार नगाइदिएपछि त्यहाँ पनि पोखिदियो, छोपिदियो, होइन? अनेक तरिका भएपछि अहिले के कसो भने त्यो त्यहाँभित्रको जुन एउटा गीतको जीवन पक्षमा, गीतको जीवन्त पक्ष, जुन हृदयलाई आह्लादित बनाउने, जीवनलाई छुने, मनलाई छुने, त्यो पछिसम्म पनि त्यो एउटै कुरो बारम्बार गाइरहन, गुनगुनाइरहन मनपर्ने कुरो भनेको त त्यहाँभित्रको जीवन्त पक्ष छ नि। त्यो नि मरिसकेपछि त तपाईँको तत्काल सुन्दा मजा आउँछ, किन सङ्गीत छ त्यहाँ, होइन? त्यसले हो, त्यसले चाहिँ हिजो र अहिलेमा अलिकति भिन्नता छ। हामी जज पनि नगरौँ, अब्जर्भ गरे अब हामीले, होइन? अब्जर्भेसन यही सत्य हो, जे छ त्यही त भन्न पाइयो, होइन? अहिलेसम्मको हामीले प्रस्तुत गरेको नेपाली सङ्गीतको विकास क्रममा मानिसले अनुभव गरेका, अनुभूति गरेका, अथवा त्यसलाई चाहिँ भोग्दै आएका, सुन्दै आएका कुराहरूलाई हामीले त्यसलाई अलिकति एउटा इलाबोरेट गरे मात्रै, होइन? ओके, हामी तपाईँको जीवनकोमै जोड्छु क्या, म अलिकति बिचमा अलिकति म डाइभर्ट भए जस्तो भयो, तर त्यसैमा कनेक्ट गर्छु। हजुर बनारसमा हुँदाखेरि हजुर सङ्गीत पढ्न जानुभयो, तर हजुरले त्यहाँनिर एकाडेमिक पनि जोइन गर्नुभयो। मैले यो हजुरको अनुसन्धानमा मैले भेटाएको थिएँ कि मैले अनुसन्धान गरेँ। मैले अघि भने बनारस एउटा खुला विश्वविद्यालय नै, होइन? किनकि त्यहाँको चाहिँ अब भारतकै बिएचयू त्यही। अनि यहाँ पनि के जोड्नु होला भने हजुरले, म अर्को पनि यहाँ जोडिहाल्छु थोरै पुच्छर। हजुरलाई फेरि बनारसबाट तँ चाहिँ नेपालै जा, रेडियो नेपालमै काम गर्नुपर्छ तँ जस्तो मान्छेले भन्ने कुरा पनि आएको छ। यो कनेक्ट गर्नु न हजुरले। म चाहिँ त्यहाँ धेरैवटा कार्यक्रममा मैले भाग लिएँ। त्यहाँ मेरो आसपासमै त्यो बेला 10,000
नेपाली विद्यार्थीहरू त्यो बेला थिए 10,000 नेपाली विद्यार्थीहरू त्यो बेला हाम्रो आसपासमा ब्रह्मघाट मणिकर्णिका घाट द्वारिका घाट अनि त्यसकै आसपासमा है रामघाट त्यसको आसपासमा त्यति विद्यार्थी भने त्यो सिङ्गो बनारसमा कति थियो होला 2-2.5 लाख विद्यार्थीहरू थिए त्यो बेला चाहिँ त्यहाँबाट हामी सङ्गीतमा जान्छ होइन त्यहाँबाट कसरी रेडियो नेपाल भन्ने कुरो तपाईँको होइन त्यहाँ विभिन्न चाहिँ त्यो कोचिङ सेन्टरहरू हुन्थे अनि त्यो कोचिङ सेन्टरहरूमा चाहिँ मलाई गीत गाउनको लागि सङ्गीत गर्न वाद्यवादन गर्नलाई बोलाउनुहुन्थ्यो म विभिन्न कोचिङ सेन्टरमा म अहिले पनि सम्झन्छु हाम्रो सरोज पाण्डे यहीँ बानेश्वरमा हुनुहुन्छ होइन सरोज पाण्डे निकै राम्रो व्यक्तित्व हुनुहुन्छ अनि मणिराज अर्याल उहाँले 2टा विषयमा सोसियोलोजीमा एमए गर्नुभएको थियो अरू त्यहाँ व्यक्तित्वहरू अनि हाम्रो अब दामोदर भारद्वाज उहाँ बहिनी हाल्नुभयो डाक्टर तुलसी भट्टराईहरू होइन दर्शक तुलसी भट्टराईसँग चाहिँ मेरो त्यहाँ धेरै गहिरो उहाँले नि त्यहाँ त्यो कार्यक्रममा चिनाउनु भएको थियो अनि हामीले बिएचयुको कार्यक्रममा पनि कार्यक्रम गरेका थियौँ त्यो कार्यक्रममा चाहिँ हाम्रो रामेश दाईहरू पनि मैले त्यहीँ पहिलोचोटि भेटेको रामेश बनारस युनिभर्सिटी आवास पनि हुनुहुन्थ्यो त्यहाँ आवासलाई पनि मैले पहिलोचोटि त्यहाँ देखेको त्यो कार्यक्रममा मैले पनि गीत गाएको थिएँ होइन मैले नृत्य पनि गरेको थिएँ म अहिले सम्झन्छु गर्थेँ अनि त्यहाँ विभिन्न कार्यक्रम गरिसकेपछि एक खालको एउटा मेरो पपुलारिटी भएछ अनि भएपछि तपाईँ त एकदमै राम्रो गर्नुहुन्छ तपाईँ जस्तो मान्छे रेडियो नेपाल जानुपर्छ भनेर सबैले मलाई प्रेरित गरेको अनि मैले हो कि क्या हो अब एक खालको भ्रम पनि हुन्छ नि त सबैले भनेपछि केही रहेछ क्या म भने अनि मैले चाहिँ अनि ठ्याक्क डिएबी इन्टर कलेज त्यहाँको नेपालीहरूको या नेपालबाट धेरै विद्यार्थीहरू हरेक सेमिस्टरमा तपाईँको जाने नि 200-250 विद्यार्थी चाहिँ नेपाली त्यहाँ हुने त्यो विद्यालयमा इन्टर कलेजमा चाहिँ मैले पढेँ डिएबीमा अनि त्यहाँ पढिसकेपछि अनि म सिधै त्रिचन्द्र कलेजमा चाहिँ त्यहाँ इन्टरमिडिएट पढ्नुपर्छ अब रेडियो नेपाल त अघि हामीले कनेक्ट गऱ्यौँ हैन त्यसपछि अनि त्यहाँ ठ्याक्कै उहाँहरूले भनेको कुरो फेरि त्यहाँ आएर कनेक्ट भयो नभन्दै मैले त्यहाँ आफ्नो कला प्रस्तुत गर्दाखेरि 3-4वटा वाद्य प्रस्तुत गर्दाखेरि त्यहाँ ठुलो हङ्गामा भयो र त्यसले सिधै मलाई रेडियो नेपालको उसमा पुर्यायो नि त भनेपछि त्यो उहाँहरूले जुन खालको एक खालको पूर्वानुमान होइन यसमा केही छ यो केटासँग केही छ यो चाहिँ रेडियो नेपालमा काम लाग्ने मान्छे हो भनेर जुन उहाँहरूले जुन खालको मलाई प्रेरित गर्नुभयो त्यहाँबाट चाहिँ अभिप्रेरित गर्नुभयो चाहिँ रेडियो नेपाल जानु त म आएँ त्रिचन्द्र कलेजमा पढ्नु थियो तर 2 वर्ष मैले चाहिँ पढाइ बिग्रिन्छ भनेर मैले त्यहाँ सिभिक्स लिएर पढेँ मैले पोलिटिकल साइन्स अनि त्यो लिएर पढिसकेपछि ठक्क रिजल्ट आइसकेको थिएन त्यही कार्यक्रमले त्यो सकेपछि त्रिचन्द्र नाइट हुन्थ्यो त्यो कार्यक्रमले मलाई रेडियो नेपाल पाऊ त्यो अघि मैले भनिसकेँ तपाईँलाई कस्तो कस्मिक एनर्जी रहेछ कि होइन काहीँ न काहीँबाट कनेक्ट हुन्छ नि त होइन डेस्टिनी एउटा होइन अब मलाई रेडियो नेपालको पनि कुरा जान्न मन छ कि हामी हुर्किँदाखेरि अब यो मेरो अनुभवसँग पनि जोड्छु कि यहाँनिर हामी हुर्किँदाखेरि सानोमा मैले नाम चाहिँ अहिले ठ्याक्कै सम्झना छैन यो 50को दशकमा हो होइन हामी चाहिँ हुर्किँदाखेरि भने मैले रेडियो एकदमै सुन्थ्यौँ क्या हामी रेडियो नेपाल अनि बिहान आमाले जहिले पनि त्यो बेला 6 बजे 7 बजे धार्मिक कार्यक्रम आउँथ्यो क्या आमाले जहिले रेडियो ठुलो आवाजमा बजाउने उहाँहरू काम गर्नु उठ्ने हामी चाहिँ अब ओछ्यानमै हुन्थ्यौँ त्यही पनि त्यो रेडियो सुन्थ्यौँ क्या हामी सुत्ता त्यहाँ धेरैवटा नीति कथाहरू आउँथे क्या अनि मैले चाहिँ यहाँ किन जोड्न चाहेको भने हजुरहरूले चाहिँ रेडियो नेपालमा काम गर्दाखेरि हजुर कहिले आएर थाहै हुनुभयो 44 सालमा छिरेपछि म 44 सालमा प्रवेश भयो त्यसपछि मैले चाहिँ 8 वर्ष रेडियो नेपालको स्टुडियोमा वाद्यवादन गरेँ जाने नि 5-7 हजार गीतहरू गरियो होला सबै कलाकार चाहिँ मैले नाम त कुन बाजा बजाउनुहुन्थ्यो त्यो बेला हजुरले मेन्डोलिन र गिटार बजाएँ तर धेरै मेन्डोलिन बजाएँ मैले मेन्डोलिन बजाएँ त्यही भएर हजुरलाई अनि त्यही समयमा मैले सङ्गीत गर्न पहिले गीत पहिले त गायकको रूपमा मैले आफ्नो परिचय बनाएँ स्वर परीक्षा त्यहाँ गएर पास स्वर परीक्षा पास गरेपछि गीत गाएँ मैले 2-4वटा गीत गाइसकेपछि सङ्गीत गर्ने एउटा भयो अनि मेरो सङ्गीतमा अरू गायकहरूले गाउन थालिसकेपछि सङ्गीतकारको परिचय पनि मेरो चाहिँ अब मैले यहाँ अर्को पनि जोड्न चाहेको चाहिँ रेडियो किन जोडेको भने अघि मैले उद्घोषकको नाम किन भने नि हजुरले उद्घोषण पनि गर्नुभयो क्या होइन हजुरले रेडियोमा कार्यक्रम पनि चलाउनु भयो मलाई अझै पनि याद छ क्या हजुरले त्यो चाहिँ कहिले सुरु गर्नुभयो क्या उद्घोषण चाहिँ ठ्याक्कै तपाईँको भन्दा 44 सालदेखि 52 सालसम्म रेडियो नेपालको आधुनिक सङ्गीत स्टुडियो त्यहीँ नि
अहिले जति नेपाली सङ्गीतमा गायक गायिकाहरू छन् उहाँहरूको सबै गीतमा मैले वाद्यवादनहरू सबैसँग मेरो एकदम आत्मीय सम्बन्ध सबैले माया गर्नु त्यो सानो बाजा बजाउने मिठो एउटा थियो नि त त्यसको एउटा महत्त्व थियो त्यसले गर्दाखेरि एक खालको थियो अनि सबैले यसले चाहिँ स्नातक गरेर आएको भन्थ्यो त्यो एउटा त्यो शब्दले नै मलाई त्यहीँबाट पढाइको महत्त्व धेरै रहेछ मलाई यत्रो रेस्पेक्ट दिनुभएको छ होइन भन्ने कुराले चाहिँ पढाइप्रति मेरो चाहिँ अझै चासो बढ्दै गयो मैले अघि भने त्यसपछि 52 सालपछि चाहिँ म कसरी भने रेडियो नेपाल एफएम काठमाडौँ 100 मेगाहर्ज त्यसमा एउटा ओपन माग भएको थियो प्रपोजल माग भएको थियो रेडियो नेपालको सबै कर्मचारीले अरू बाहिरकोलाई थिएन इन्टरनल्ली तर एकजना दुईजना चाहिँ हुनुहुन्थ्यो त्यसमा बाहिरबाट रहनुभयो एकदमै एक्स्ट्रा ट्यालेन्टेड भनेर प्रकाश थापालाई हामीले उ गरेका थियौँ अर्को श्रद्धा पनि हुन्थ्यो पछि रेडियो नेपालमै हुनुभयो अनि त्यसमा चाहिँ मैले प्रपोजल पेस गरेको थिएँ 4-5वटा प्रपोजल गरेको थिएँ केही थाहा पनि थिएन त्यही पनि कसरी त्यो प्रपोजलमा 3टा प्रपोजल पास भयो मेरो त्यो प्रपोजल त्यहाँ चाहिँ एकदम ठुलो टिमले 20-25 जना भएर वरिपरि एकदम होइन एक खालको थियो अनि के सोध्नुभयो के जवाब दिएँ के बोलेँ कसरी प्रोग्राम प्रेजेन्टेसन गरेँ के गरेँ तर त्यो 3टा प्रोग्राम पास भयो अनि त्यही प्रोग्राम चलाउनको लागि म रेडियो नेपाल एफएम काठमाडौँ 100 मेगाहर्जमा चाहिँ प्रसारकको रूपमा पहिलो दिनको प्रसारक पहिलो दिन नै मैले प्रोग्राम चलाएको छु कस्तो खालको प्रोग्राम थियो त्यो हजुरको त्यो एउटा टेक 5 भन्ने कार्यक्रम थियो टेक 5 मा चाहिँ 5वटा गीत बज्थे र 5वटा प्रकृतिको गीत र ती गीतको बारेमा पनि डिस्क्रिप्सन त्यसलाई सान्दर्भिक हुने चाहिँ भूमिका सहित हैन र बिचबिचमा हामी सूचना चाहिँ दिन्छौँ किनभने एफएमको हामीले त्यसबाट चाहिँ के गर्दै बाहिरबाट के सूचना आयो तुरुन्तै गीत बज्दैछ भने पनि त्यसलाई भर्खरै मात्रै यस्तो भएको छ हैन अहिले पुतली सडकमा चाहिँ भर्खरै चाहिँ ठुलो पानी पर्यो पुतली सडकमा अहिले पानी जमेको छ तपाईँ पुतली सडकको बाटो भएर जाँदै हुनुहुन्छ भने अहिलेको लागि चाहिँ तपाईँ फलानु बाटो प्रयोग गर्नु होला यस्तो भन्दै जे सानो कुरामा पनि हामी त्यो 100 मेगाहर्जमा त पछि व्यावसायिक रूपमा अरूलाई समय पनि बेचियो अहिले जति पनि एफएमहरु छन् कतिले त त्यहाँ समय किनेर जन्मिनु भयो सबै जन्मनु भएको थियो हैन अनि हजुरहरुले फेरि अहिले त फेरि रिभाइभ भएर 100 त अनि त्यसपछि तपाईले ठ्याक्कै ठाउँमा आउनु त्यसपछि चाहिँ रेडियो नेपाल एफएम काठमाडौँ 100 मेगाहर्जको समय चाहिँ तपाईको अन्य एफएमहरुले हैन सबै अब थाहा छँदैछ सबै नामहरू भन्नु परेन उहाँहरूले चाहिँ त्यो समय लिइसकेपछि हामी त एउटा लामो एउटा स्क्रिनिङबाट आएको हामीलाई त अर्को ठाउँमा कहीँ त प्लेसिङ गर्नु पर्यो अनि उहाँहरूले केन्द्रीय प्रसारणमा ट्रान्सफर्म गर्नुभयो र मलाई युवा सञ्चार कार्यक्रम भन्ने जिम्मा लगाइयो र अरू मैले चाहिँ मनोरञ्जनात्मक कार्यक्रम गरेँ एउटा चाहिँ म्यागजिन प्रोग्राम थियो युवा सञ्चार 10 वर्ष मैले चलाएँ अनि अरू चाहिँ मनोरञ्जनात्मक कार्यक्रमहरु चाहिँ मैले झन् 20 वर्षै चलाएँ होला साझा आवाज भन्ने कार्यक्रम जुन त्यो त अहिले पनि हजुरले युट्युबमा शेयर गरिरहनु भएको हुन्छ त्यो पुरानो फाइलबाट दिइरहेको हुन्छु त्यो कार्यक्रमहरु चलाएर अब यो कति सान्दर्भिक हुन्छ मलाई त्यो हजुरको त्यही कार्यक्रमको कान्छी भन्ने हजुरले गाउनु भएको रहेछ कि त्यहाँनिर भनौँ न हजुरले चाहिँ अब गायक अभाइलेबल नहुँदाखेरि गायिका चाहिँ कान्छीकै अनि हजुरले चाहिँ मैले अनि पछि कन्फर्म पनि गरेको थिएँ होइन हजुरको स्वर त अब मलाई थाहा छँदैछ अनि कान्छी त अर्कै स्वरमा थियो होइन भनेर नि कन्फर्म गर्दा हजुरले चाहिँ अनि भन्नुभएको थियो त्यहाँनिर उहाँले चाहिँ त्यो हजुरको आवाज गायिका हुनुभयो उहाँ अब बिमला राई होइन अब त्यहाँ केटाले नगाउँदाखेरि अपुरो हुने भयो अनि मैले त्यो गीत पहिले फेरि गाउँदै आएको पनि हो अनि मैले एकचोटि प्र्याक्टिस गर्दाखेरि ल यहाँ पनि सुनौँ न त मलाई चाहिँ सानैदेखि एकदमै मनपर्ने त्यो गीत हे मर्दाले आटे नि वर्ष दिन भन्छन् आई मैले आटे नि एकैछिन हे म धाउन लागेको 2 वर्ष पुग्यो नि तिमीले आट्ने कुन दिन रे कान्छी हे कान्छी
कान्छी हे कान्छी कही त बोला न, हे मनको कुरा खोला न, म मादल घन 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 काउला, तिमी जुरेली जस्तै नाचन। कान्छा हो कान्छा यो मन मेरो कहाँ मान्छ नि, भुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको बाया छ त्यही तानी तानी लान्छ नि। अब हजुरसँग चाहिँ मैले जोड्न चाहेको यहाँनिर चलचित्र निर्देशक चलचित्र निर्देशक भनेको फेरि मैले सङ्गीतको होइन, चलचित्रको सङ्गीत निर्देशक, यो त छोड्नै भएन नि त मैले होइन। हामीसँग अब लामै कुरा होस् केही फरक परेन होइन, हजुरसँग भेट्न पाएको छु मैले आज। त्यो निर्देशन चाहिँ कसरी सुरु भयो चलचित्रमा सङ्गीत निर्देशन चाहिँ? चलचित्रको यात्रा चाहिँ 2052 सालमा अघि हामी चर्चा गर्दै थियौँ, रेडियो नेपाल FM काठमाडौँ 100 मेगाहर्ज आयो। त्यसले गीत सङ्गीतको क्षेत्रमा एउटा ठुलो छलाङ पनि मार्यो होइन। पहिले त्यो प्रकृतिका पप शैलीका गीतहरू रेडियो नेपालमा कमै प्रसारणमा थिए होइन। एल्बमको एउटा बहार आउन सुरु गरिसकेको थियो होइन। हरेक कलाकारले एल्बम निकाल्ने 10वटा गीत 12वटा गीत 8वटा कम्तीमा पनि त्यो गीतको र त्यसले उल्याएको थियो र गीतको डिमान्ड एकदम बढेर गएको अवस्था थियो। हो त्यो बेला चाहिँ अब रेडियो नेपाल FM काठमाडौँमै अब यी रेडियो नेपालभित्रै त्यो चाहिँ रेडियोले त्यस्ता गीतहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्दै होइन, त्यसलाई चाहिँ प्रवर्धन गर्दै संरक्षण गर्दै त्यसको चाहिँ विस्तार गर्ने काममा त्यो भूमिका खेलिसकेपछि गीत सङ्गीतको क्षेत्रमा चाहिँ नयाँ नयाँ सङ्गीतकारहरूको खोजी सुरु भयो। त्यहाँबाट पुराना त छँदैछन्, नयाँहरूलाई हेर्ने होइन, टेस्ट गर्ने। त्यो टेस्ट गर्ने क्रममा मलाई चाहिँ भर्खर त्यो हलिउडबाट तेजेन्द्र भुर्तेल हलिउडबाट चलचित्र सम्बन्धी फिल्म मेकिङमा उहाँले चाहिँ पढेर आउनुभएको 50 को दशकमै। उहाँले चाहिँ डिग्री लिएर आउनुभएको उहाँबाट उहाँले आफ्नै सोचमा एउटा परिकल्पना गर्नुभयो, चलचित्र बनाउनु भयो। तर उहाँले त्यसबेला के चाहिँ राम्रो गर्नुभयो, मलाई म जस्तो मान्छेलाई होइन एउटा चाहिँ उसमा ल्याउनु भयो। गीत सङ्गीत त राम्रो मानियो त्यो बेला, चले गीतहरू यो बिहानी सुनाए धरती आकाश भन्ने गीत, चिसो चिसो सुनकोसी बग्यो सलल भन्ने गीत है। तर उहाँले चाहिँ त्यो अध्ययनको विषयवस्तु अध्ययनलाई उहाँले चाहिँ व्यवहारमा एप्लाई गर्दाखेरि समाजसँग जोडिनुपर्छ है। समाज चाहिँ त्यसको जरासम्म हामी पुगेनौँ भने, त्यो जराले कहाँसम्म समातेको छ नि त्यहाँ पुग्न सकिन भने त्यो कथा पनि चल्दैन, त्यो गीत पनि चल्दैन, कविता पनि चल्दैन, मुक्तक पनि चल्दैन होइन। हाम्रा पुस्तकहरू पनि समाजको जरा पक्रेन भने त्यो जाँदैन होइन। त्यही कारण चाहिँ त्यो समात्ने कुरामा उहाँले थोरै सानो कमजोरी गर्नुभयो। समाज त्यस बेलाको समाज, त्यही पनि समाज त समाज हो, हामी हिजोको समाज होइन कि। त्यस बेलाको समाज, त्यस बेलाको मानिसहरूको दृष्टि, त्यस बेलाको मानिसहरूको मस्तिष्क, त्यस बेलाको मान्छेको रोजाइ, त्यस बेलाको खोजाइ, त्यस बेलाको ध्यान कहाँ आकृष्ट भएको छ, अनि त्यस बेलाको त्यो कसरी परिवेश निर्माण भएको छ, नेपाली चलचित्र कसरी त्यसको बुनोट कसरी अगाडि बढ्दै गएको छ, विकास विस्तार कसरी गएको छ, त्यहाँ कसरी आइपुग्यो, यी सबै कुरा अध्ययन गर्न चाहिँ उहाँले गर्नु भएन। तर अध्ययन गरेको विषयलाई चाहिँ उहाँले राम्रो पक्रिनु भएको थियो। त्यही भएर अध्ययन गरेको मात्रै विषयमा अथवा अध्ययन गरेको कुरामा मात्रै पूर्ण रूपमा आत्मनिर्भर भइयो भने पनि धोका खान सकिन्छ। र अध्ययन गरेको कुरा जब हामी त्यसलाई चाहिँ सिधै हामी चाहिँ ग्राउन्ड रियालिटी, धरातले यथार्थ भन्ने गरिन्छ नि के भयो, त्यो यथार्थ भनेको चाहिँ समाजसँगको सम्बन्ध हो, समाजको भित्री तहसम्म। त्यसले त्यो कथाले कसरी त्यहाँ चाहिँ त्यो कथा पुग्छ, कसरी सम्प्रेषण हुन्छ भन्ने कुरालाई नजोड्दाखेरि त्यो चलचित्र त चलेन। तर गीत सङ्गीत चल्यो र त्यसपछि मैले चाहिँ क्रमशः मैले 18-19वटा नेपाली चलचित्र मैले चाहिँ सङ्गीत निर्देशन गर्ने अवसर पाएँ। म सम्झिन्छु किशोर राणा जस्तो होइन दिग्गज व्यक्तित्वसँग मैले काम गरेँ, सुनिल नारायणपुरीसँग पनि मैले गरेँ, अशोक श्रेष्ठ, दीपक श्रेष्ठहरूसँग पनि गरेँ मैले, अरू धेरै। अब यहाँ छोड्नै नहुने छ एउटा चाहिँ म छोड्दिनँ यो होइन, गाउँलेको रङ्गी चङ्गी वैँसमा खुलेकी
हामीले सानोमा एकदमै त्यो रेडियोमा सुन्ने त्यो गीतको कुरा गर्नुहुन्छ भने अब पहिले गीत किन चले भन्नुहुन्छ भने यो पनि एउटा उदाहरण हो कि म मेरो घर इमाडोलबाट हार्मोनियम काँधामा बोकेर यहाँ दिल्ली बजारमा गोपाल कर्मचारीको घरमा थियो मेरो स्कुटर थियो होला होइन त्यो स्कुटरमा हालेर कसरी ल्याएँ तर काँधमा त काँधमै हो नि स्कुटरमा हार्मोनियम बोकेर चाहिँ निर्माताको घरमा निर्देशक अगाडि राख अनि सबै त्यो घरमा बस्ने सबै मान्छेहरू होइन 25-30 जना हुनुहुन्थ्यो उहाँहरू सबै बसेर त्यहाँ गीत सुनाएर कसले के भन्छ कसले यो भएन भन्छ कसले त्यो भएन भन्छ यो त्यो शब्द चाहिँ पहिले नै तयार थियो शब्द पहिले तयार थियो तर त्यो काटछाँट भयो प्रशस्त काटछाँट भयो होइन त्यहाँ बसेर मासमा बसेर कम्पोज गरेको गीत थियो यो भएन भने ल ठिक छ भएन नि यो हटाइदिन्छु यो ठिक छ राम्रो भने ल यसलाई राखौँ होइन यो गर्दै त्यसरी पनि चलचित्रको गीत पनि त्यसरी चाहिँ मेहनत हुन्थ्यो त्यो एकाङ्की ढङ्गले एउटा गर्ने मनोचिन्ते तरिकाले भन्छ नि आफ्नो मनले जे तपाईँको हरायो त्यही गर्ने त्यो थिएन त्यो समूहमा ठुलो समूहबाट त्यसरी चाहिँ बिस्तारै त्यहाँ पनि एउटा स्क्रिनिङ हुँदै आएपछि केही न केही त मान्छेको कानले सुनेर चाहे त्यो सङ्गीतज्ञ होस् चाहे सङ्गीतको कखरै नजानेको तर उसले के जान्दछ भने राम्रो र नराम्रो भन्न जान्दछ नि त जति नजान्ने पनि छोयो कि छैन भन्ने हुन्छ नि त उसले कहाँ छोयो त्यो राम्रो कहाँ छैन त्यसलाई अलिक गर्ने होइन कहिलेकाहीँ राम्रै कुरा पनि फेरि यहाँ छैन भनिदिन सक्छ नि किनभने सबै राम्रा कुरा सबै बजारमा बिक्री हुन्छन् र हुँदैन नि त राम्रा पुस्तकहरू सबै बिक्री हुन्छन् र हुँदैन नि राम्रा कुराहरू पनि बजारमा बिक्री नहुन सक्छन् होइन र सबै चाहिँ नराम्रा कुराहरू पनि कहिलेकाहीँ त्यसलाई पनि एउटा चाहिँ एउटा सिस्टममा ल्याएर होइन एउटा तरिकाले कला भरेर बान्की भरेर बुट्टा भरेर रङहरू राम्रो मिलाएपछि मान्छे त्यसले पनि झुक्याउँछ चलचित्र त एउटा झुक्याउने खेल पनि हो नि त होइन भनेपछि त्यो यथार्थ र काल्पनिकताको बिचको बाटो भनेको चलचित्र हो नि त त्यहाँ त कलाले काल्पनिकतालाई कथातिर डोराउने होइन एउटा चाहिँ जीवनको बाटोतिर डोराउने कथावस्तु त कुनै पनि चलचित्रको एउटा जीवन पक्षसँगै जोडिएको एउटा सामाजिक जीवनसँग जोडिएको हुन्छ नि होइन एउटा सामाजिक सन्देश बोकेर आएको जति नै मनोरञ्जन भए पनि त्यहाँ प्रेममै भए पनि प्रेमको त एउटा यथार्थ तस्बिर त उसले उठाइदिन्छ नि त भनेपछि हो त्यसमा पनि एउटा चाहिँ सङ्गीतले चाहिँ एउटा जीवन भर्ने काम त्यो गर्यो र त्यो गीतहरू रङ्गीन भए पनि त्यसभित्र पनि केही जीवन पक्षहरू थियो त्यो भनेको चाहिँ मेहनत थियो सङ्घर्ष थियो लगाव थियो झुकाव थियो समर्पण थियो होइन दुःखहरू थिए होइन त्यसमा कुनै कन्जुसाइ थिएन र त्यसबाट सबैको कुरा सुनेर सबैको सुझावहरू सङ्ग्रहण हजुरको चाहिँ कतिौँ चलचित्र थियो सङ्गीत त्यो चाहिँ तेस्रो थियो गाउँले तेस्रो थियो दोस्रो परदेशी कान्छा राजेश समाल हुनुहुन्थ्यो परदेशी कान्छामा पनि यो गाउँले यो गीत चाहिँ सुनौँ न यो सुनौँ न हजुर यो अब हजुरलाई आज यो अब अर्को एउटा गीत पनि गाउन लाउँछु अन्तिममा रामकृष्ण ढकालसँगको यो चाहिँ हजुर सुनौँ न रङ्गी चङ्गी बैसामा खुलेकी लल्ला र लरला हो हेर मुहार धापकै बलेकी लल्ला र लरला हो रङ्गी चङ्गी बैसामा खुलेकी हेर मुहार धापकै बलेकी ए गोली सिसाको मेरो माया किन रिसाको ए मेरो माया किन रिसाको हे ताजा खबर हे जन्माया नहेर हे करके नजर हामी पनि गाउँथ्यौँ कि यो चाहिँ मैले अघि भने नि त एउटा काल्पनिकता होइन जीवनको रङ्गीन पक्ष रङ्गी चङ्गी होइन रङ्गीन पक्ष र त्यहाँ त्यसले चाहिँ फेरि एउटा जीवन पक्ष पनि समातेको छ होइन एउटा गाउँलेको एउटा ग्रास रुटको होइन एउटा धरातलको एउटा भुइँ मान्छेको कथा पनि त्यहाँ जोडिएको छ शाश्वत रूपमा जोडिएको छ त्यो एकदम साँच्चीकै कथा छ भने अर्को त्यसलाई एउटा रङ्गीनता दिने रङ्गीनताको फ्लेभर चढाइदिनको लागि रङ थप्नको लागि रङको इन्द्रेणी बनाइदिने कथाभित्र एउटा रङको इन्द्रेणी काल्पनिकतालाई अनि फेरि त्यो चाहिँ वास्तविक कथासँग जोडेर त्यो वास्तविकता र काल्पनिकताको बिचमा एउटा त्यो इन्द्रेणी बुनेर गीतले एउटा चाहिँ घर बसाइदिएको मान्छेको मस्तिष्कमा जसले चाहिँ चलचित्रको
ढोकासम्म मान्छेलाई तान्ने काम होइन, त्यसले चाहिँ आकर्षण गरेर त्यहाँसम्म ल्याउने त्यो गीत कसरी चाहिँ छायाङ्कन भएको छ अथवा त्यो गीतको अगाडि पछाडि कसरी कथाहरू बाँधिएका छन् भन्ने एउटा क्युरियोसिटी, उत्सुकता जगाइदिने, एउटा त्यो जागृत गर्ने भनौँ न, एउटा मनोआकाङ्क्षा जागृत गराउने काम। अब तपाईँसँग बस्दा धेरै लामो कुरा गर्न मन थियो। चलचित्र पनि मैले अब यहीँबाट छुट्याएँ, म अर्को पार्टमा जान्छु ल हजुरको। यो गाई जात्रामा हामीले कति कुराहरू त त्यही समयको परिस्थितिको त्यही कालखण्डको कुराहरूलाई हामीले रिलेट गरेर कोही कसैलाई चाहिँ होइन सुधार्न सकिन्छ कि भनेर पनि हामी सटाएर हान्ने हो नि त होइन। त्यो कति सुध्रेका छैनन् त्यसरी सटायर गर्दाखेरि चाहिँ, अथवा कहिलेकाहीँ गाली खाइएको छ? अब यो कुरो चाहिँ आजसम्म कसैले पनि नेपालको हास्य व्यङ्गबाट हँसाएर अथवा मान्छेलाई चाहिँ त्यो सामाजिक खुराक पस्केर सन्देश दिएर त्यसको चेतनाबाट यति मानिसहरू चाहिँ जागरुक भए अथवा यति मान्छेले त्यसमा चेतनशील भए, यति मान्छे रूपान्तरण भए, यति परिवर्तन भए, यतिले जिन्दगी बदले भन्ने केही त्यस्तो आजसम्म अध्ययन छैन, अनुसन्धान छैन। त्यस कारण नभएको हुँदाखेरि अहिले नै त्यसको बारेमा यति मान्छे परिवर्तन भयो, यति रूपान्तरण भयो भन्ने त सकिँदैन। तर यो चाहिँ भन्न सकिन्छ कि हास्य व्यङ्गको कारणले जुन घटनामा त्यो हास्य व्यङ्गको कथा बनेको छ, त्यसको एउटा त्यसले चाहिँ जीवन ग्रहण गरेको छ नि, व्यङ्गको एउटा जीवन, त्यो जीवनभित्र प्रवेश गरेर त्यसको रसमा डुबुल्की मारेर रसस्वादन गरेर भन्नु अथवा आनन्द लिएर अथवा त्यसभित्र मन्त्रमुग्ध भएर त्यो हास्य व्यङ्गबाट चाहिँ अभिप्रेरित भएर त्यसको कथाबाट त्यो चाहिँ नेपाली समाजमा प्रशस्त छ। त्यो पनि एउटा पोजिटिभ साइड हो नि। एउटा जातले अर्को जातलाई होच्याउने कुराहरूलाई होइन, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यले होइन, बाहुन बहादुर, नेवार बहादुर जस्ता कुराले दुवै पक्षलाई एउटा चाहिँ गहिरो सन्देश दिएको छ नि त। ओल्लो घर बाहुन बहादुरको छ, पल्लो घर नेवार बहादुरको छ होइन, अर्को लिम्बू बहादुरको छ, अर्को मगर बहादुरको छ, अर्को छेत्री बहादुरको छ, अर्को अथवा को होइन। हाम्रो समाजको एउटा जुन चाहिँ बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक जुन एउटा समाजको बुनुट छ, एउटा साझा हाम्रो अस्तित्व छ, त्यो साझा अस्तित्व बचाउनको लागि यसभित्र देखिने विकृति विसङ्गतिहरू उप जात जातिमा देखिने, वर्ग वर्गमा देखिने, भूगोलमा देखिने, हेर्नु पाकै हामी सहरका गाउँको होइन। अब यो भूगोल हो नि त, अरू त खास त यहाँ केही ठुलो त छैन। पाखामा बस्ने आदिकवि भानुभक्त होइन, आदिकवि भए। देवकोटामा पनि त्यस्तै चाहिँ दिल्ली बजार जस्तो सहरमा जन्मेर उहाँ पनि महाकवि हुनुभयो होइन। यो कवि सिद्धिचरण श्रेष्ठ त्यस्ता कवि हुनुभयो, उहाँ पनि पाखैबाट आउनुभएको थियो। लेखनाथ पौड्यालहरू पनि त्यसरी नै आउनुभएको थियो। मोतीराम भट्टहरू पनि नेपालको पहिलो गजलकार भन्छ जसलाई हामी होइन, युग कवि नै हुनुहुन्छ उहाँहरू। उहाँले युग कवि उपाधि पाउनुभयो। भनेपछि यो सबै उपाधिहरू केले दियो त भन्दाखेरि यहाँ के कुरालाई चाहिँ खण्डन गर्छ भने कोही मानिस पनि, कसैको प्रतिभा पनि गाउँमा बसेर कमजोर हुने, सहरमा बसेर त्यो एकदमै राम्रो हुने, कुनै जातमा हुँदाखेरि एकदमै राम्रो हुने, कुन अर्को जातमा हुँदा नहुने, यो वर्गमा हुँदाखेरि राम्रो हुने, अर्को वर्गमा बस्दा नहुने, यो भूगोलमा बस्दा यस्तो हुने, अर्को भूगोलमा बस्दा ऊ हुने, यो वर्णकोले गरेको चाहिँ एकदम राम्रो हुने, अर्को वर्णकोले गरेको नहुने, यो कुरालाई हास्य व्यङ्ग्यले राम्रो दर्शाएको छ विगतका दिनहरूमा। मान्छेलाई त्यो हेरेपछि कतिपय मानिसहरू आफूभित्र त्यो छ, यदि विकृति छ भने त्यो गेटबाट बाहिर निस्दा लजाउँदै निस्किन्छ होइन। ओहो म त यो पो गरेर आएर हात तरिका यस्तो रहेछ, बाबु कस्तो ताली पिटेका अरे भनेपछि त यो रहेछ नि त बाटो त खासमा त भन्दै मानिसहरू त्यसरी निस्केका छन्। र त्यस्तै घटना कैयन कथाहरू बनेका छन् जसले मान्छेलाई चाहिँ एउटा जीवनबाट, एउटा चाहिँ भनौँ एउटा अन्धविश्वासको जीवनबाट, भनौँ न एउटा रूढिवादको जीवनबाट, अझै भन्ने भने मान्छेमा अझै पनि दास प्रवृत्तिहरू छ नि, त्यो प्रवृत्ति विरुद्ध पनि त प्रहार गरिएको छ नि त। अधिकारको लागि बोल्नुपर्छ, अधिकारको लागि सङ्घर्ष गर्नु, अधिकारको लागि आन्दोलन गर्नुपर्छ, अधिकारको लागि चाहिँ ठुल्ठुला यी कुराहरू पनि त त्यहाँभित्र छन् नि त होइन। अन्याय सहनु हुँदैन, अनुशासनमा बस्नुपर्छ भन्ने कुराहरू त एउटा नीतिगत आचार संहिताका कुरा पनि त्यसमा त घुमाउरो तरिकाले राम्रो एउटा कलात्मक
तरिकाले प्रस्तुत हुन्छ नि ती आम कुराले जति दर्शकहरूले चाहिँ महसुस गर्नुहुन्छ नि जसले राम्ररी हेरेर महसुस गर्यो उसले जीवनमा त्यो कुरो यदि ऊमा त्यो खालको विकृति विसङ्गतिहरू त्यो खालका सोचाइहरू त्यो खालका कुराहरू छन् भने उसले त्यहीँ फिल्टर गर्छ बाहिर निस्किँदाखेरि त्यसले आफूलाई सुधार गरेर अर्थात् घरमा आएर पनि अरूलाई पनि भन्छ ए यस्तो रहेछ है भन्छ त्यसले सुधार गर्छ त्यसले चाहिँ आत्म अभिप्रेरित पनि गर्छ त्यसले चाहिँ मनोरञ्जन त्यसले एक खालको आत्मरञ्जन पनि गराउँछ त्यसले चाहिँ परिवर्तन पनि गराउँछ रूपान्तरण पनि गराउँछ ती सबैमा छ तर कति प्रतिशतमा छ भन्ने कुरो चाहिँ यकिन गरेर अध्ययन अनुसन्धान नभइन्जेलसम्मलाई फ्याट्टै यसै भन्न सकिँदैन तर आजसम्मको हामीले एउटा टपिक पनि दियौँ यो अब अनुसन्धानदातालाई दिन सकिन्छ जब मैले गीतमै त्यो विषय भयो भने हाँस्य व्यङ्गमा किन हुँदैन र होइन हजुरलाई अब यो अघि अन्याय भन्ने शब्द आएको भएर मैले यहाँ ठ्याक्क यो हजुरसँग जोड्नै पर्छ होइन यत्रो वर्षदेखि हुनुहुन्छ सृजना गर्ने जो सर्जक छन् नि गीतकार होस् होइन शब्द रचना भनौँ अथवा सङ्गीत गर्ने भनौँ अथवा गायक भनौँ अथवा अरू डोमेनमा पनि छन् नि होइन जहाँ पनि छन् हाम्रोमा चाहिँ सृजना जस्तो आज हामीले जुन सृजना बजारमा देखिरहेछौँ नि जस्तो गीतकै कुरा गरौँ न हजुर त्यही डोमेनको भएको भएर हिजो हामीले गीत गाउँदाखेरि हामीले हिजो गीत बनाउँदाखेरि त आजको यो इन्फर्मेसन एज आउँछ भन्ने त सोचेको थिएनौँ हामीले देखेको थिएनौँ थिएन नि त त्यो कल्पनै थिएन हिजो हामीले त सीमित त्यही एउटा घेरामा रेडियोमा बजाउन या भनौँ एउटा एल्बम बेच्नलाई भनेर एउटा गीत हामीले एल्बम बनाएर कसैलाई होइन उसले डिस्ट्रिब्युसन गरिदिन्छ भनेर बेच्यौँ होइन त्यो कुरा चाहिँ आजको दिनमा जस्तो अब युट्युबमा बजिरहेछ त्यो गीत त्यो जुन हिजो सृजना गर्ने जुन सर्जक छ त्यसले जुन कम्पेन्सेसन पाउनुपर्ने हो रोयल्टी पाउनुपर्ने हो होइन किनकि अब नयाँ खालको डोमेन आएपछि त अब नयाँ कन्ट्र्याक्ट गरौँ होइन जसलाई हामीले हिजो बेचेका थियौँ अथवा जसले हाम्रो चाहिँ ओनरसिप ट्रान्सफर भएको थियो भनौँ न त्यसले चाहिँ अब नयाँ सिराबाट सुरु गरौँ फेरि अब भन्ने खालको कुनै अहिले त्यस्तो डोमेन बनिरहेछ कि अब मलाई थाहा छैन त्यो डोमेनको बारेमा होइन हजुर हुनुहुन्छ त्यहाँ अथवा कि त सामन्ती प्रवृत्ति छ होइन मैले सामन्ती नै भने यहाँ होइन हिजो मैले किनेको हो यो मेरो प्रोपर्टी हो अब मेरो नयाँ धोका खुल्यो हिजो उसलाई त मैले दिने जति पैसा दिइसकेको छु होइन उसले बेच्या प्रोपर्टी होइन अब यो मेरो आफ्नो प्रोपर्टी हो मैले जसरी युज गर्न पनि पाउँछु भन्ने खालको छ कि के छ यो अहिले चाहिँ यो इन्टेलेक्चुअल प्रोपर्टी राइट्सको बारेमा कुरा गरेँ मैले हजुरलाई प्रतिलिपि अधिकारको बारेमा जस्तै एउटा सानो एउटा कन्भेन्सनमा म मलेसिया गएको थिएँ मैले त्यहाँ जाँदा अब एउटा कार्यपत्र मैले जे जति जानेको थिएँ मैले एउटा कार्यपत्र त्यहाँ प्रस्तुत गरेँ मैले होइन र अरूको कार्यपत्र पनि मैले त्यहाँ सुने र अरूका कुराहरू पनि मैले त्यहाँ सुने मैले सुन्दाखेरि मलाई के लाग्यो भने साँच्चै कि हामी चाहिँ प्रतिलिपि अधिकारको क्षेत्रमा हामी साँच्चै कि एउटा दरिद्र अवस्थामा शब्द त्यति होइन उपयुक्त नहोला तर दरिद्र भने मतलब विपन्न अवस्थामा रहेछौँ भन्ने मलाई लाग्यो किनकि त्यही पनि त्यो मलेसियामा जस्तो देशमा पनि अहिले पनि प्रतिलिपि अधिकारका त्यसका कम्पोनेन्ट्सहरू होइन त्यसका माध्यमहरू भनौँ त्यसका एप्सहरू अहिले हामी यहाँ एप्सको कुरा गर्छौँ कति माध्यम अनेकन माध्यममा चाहिँ एउटा सामग्री हजारौँ माध्यममा कुद्छ त्यो होइन हाम्रो देशमा स्रष्टाहरूले एउटा गीत के को लागि दिए त भन्दा हामीले दिउँ भने मैले नि मेरो चाहिँ 1 दर्जन एल्बम त मेरो चाहिँ म्युजिक नेपालमा छ नि त आफ्नै उदाहरण लिउँ अथवा अरूको भनौँ दिउँ त्यसलाई बजार व्यवस्थापन गर्न बजारमा वितरण गर्नको लागि सार्वजनिकरण गरिदिनको लागि त्यसबाट कति रोयल्टी त्यस बेलाको नियम ब्रोकरेज मोडल त्यो दिनको अवस्थामा तात्कालिक अवस्था कच्छ त्यो गर्नको लागि दियौँ तर त्यो बेला स्रष्टाले के सोचेका थिएनन् भने अबको यो गीतको विकास यसको वितरण प्रणालीको विकास यसको चाहिँ यसको रिसेप्सन सिस्टम कसरी जान्छ श्रवण गर्ने तरिका तौर तरिकाहरू त्यसका प्रविधिहरू कसरी विकास हुन्छन् होइन त्यसका प्लेटफर्महरू कसरी चाहिँ जान्छन् बनेर जान्छन् त्यो कसरी विस्तार हुँदै जान्छ यो भूमण्डलीकरणमा यो विश्वव्यापी साङ्गीतिक सञ्जालमा हाम्रा गीतहरू कहाँ कहाँ पुग्छन् कसरी पुग्छ यी कुनै कुरो कल्पना गरेको केही पनि थिएन कुनै स्रष्टाले पनि थिएनन् कसैले गर्ने कुरा पनि भएन नि भएको पनि थिएन भनेपछि यो देख्दै नदेखेको संसार अहिले हाम्रो अगाडि उपस्थित भयो नि त हाम्रो हातमा आयो नि त हो त्यही कारण एउटा यो साँगुरो दायरामा गरिएको एउटा सम्झौता गरेकै हो स्रष्टाले 3 पुस्ते धस्काएर त्यो दिएकै छन् तर त्यो धस्काउँदाखेरि
अहिलेको यो प्रविधिको यो विकासक्रम यो चाहिँ ठुलो एउटा सञ्जालमा हाम्रा सृजना त्यसो गएको खण्डमा यस्तो हुने भनेर त्यसबाट कुनै किसिमको गरिएन होइन। त्यो गर्ने अब स्वयं संस्थाले पनि त्यो अनुभूत गरेको थिएन कि यो विकास हुन्छ भन्ने कुरो होइन। त्यस कारण त्यो एउटा उद्देश्यको लागि गरिएको कुरा, जस्तै रेडियो नेपालमा गएर गायकहरूले गीत गाउँथे त्यस बेला पनि त चाहिँ केही त रोयल्टी भनौँ न, गीत गाए बापत 500, 1000 अथवा त्यो पछिको 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ पाउँथे। त्यो पनि एउटा चाहिँ एक खालको रोयल्टी दिएको हो नि त, त्यसरी दिन्थ्यो। अब त्यतिले त्यो बेलाको अवस्थामा भयो त। अहिले त्यही पारिश्रमिकले अहिले मान्छन्। अब 20 रुपियाँले गीत गाउँ त अब 200 रुपियाँमा गीत रेकर्ड गरौँ त अहिले, 500 रुपियाँमा गीत रेकर्ड गरौँ त अहिले। अब अहिले चाहिँ त्यो चाहिँ हामीले जुन पाइरहेको 1 रुपियाँ 2 रुपियाँले चाहिँ गरौँ त, किनभने त्यो त अब सयौँको सङ्ख्यामा, हजारको सङ्ख्यामा त्यो जान थालिसक्यो होइन, गइसक्यो। भनेपछि त्यो एउटा ठुलो एउटा ग्याप छ यहाँनिर, ठुलो एउटा चाहिँ रिसर्च ग्याप भनेकै यही हो होइन। हामीलाई रिसर्च ग्याप भनेर एउटा ठुलो त्यो एउटा यत्रो घन्टा झुन्डाइदिन्छ नि पिएचडी गर्दाखेरि टाउकोमा होइन, रिसर्च ग्याप। अनि के छ त ग्याप त? नेपाली सङ्गीतमा अहिलेको ग्याप के हो त भन्दाखेरि तपाईँको हिजो जुन जुन उद्देश्यको लागि जहाँ प्रतिलिपि अधिकार हामीले चाहिँ कसैलाई स्वामित्व हस्तान्तरण गऱ्यौँ, त्यो एउटा निश्चित उद्देश्यको लागि त्यो एउटा टेरिटोरीमा एउटा साँगुरो परिवेशमा, साँगुरो कार्यक्षेत्रमा होइन, साँगुरो दायरामा होइन, साँगुरो आर्थिक मुनाफाको हिसाबले सोचेर गरियो। तर अहिले आएर होइन, अहिले आएर चाहिँ यसको दायरा अत्यन्तै व्यापक भएर गयो। यो भूमण्डलीकरणमा, यो विश्वव्यापीकरणमा यसको चाहिँ एउटा दायरा धेरै ठुलो भएर गयो र आम्दानीका स्रोतहरू पनि त्यही रूपमा चाहिँ बढेर गए। त्यो चाहिँ अहिले सम्बोधन भएको छैन। त्यो अहिले सम्बोधन नहुनु नै एउटा ठुलो रिसर्च ग्यापको स्थिति। यसलाई के गर्ने त अब भनेर दुवै पक्ष प्रतिलिपि अधिकार प्रत्यायोजन गर्ने र प्रत्यायोजित भएको पक्ष दुवै पक्ष मिलेर होइन। अब त्यो खालको एउटा फेरि इच्छा शक्ति पनि हुनु पऱ्यो, त्यो खालको एक खालको सुझबुझ पनि हुनु पऱ्यो। हिजो हामीले एउटा उद्देश्यको लागि एक ठाउँमा गरेका हौँ, अब अहिले परिस्थिति बदलियो, समय बदलियो, संसार फिजियो होइन भने अब हामीले अलिकति यसलाई चाहिँ अहिलेको समसामयिक बनाऊँ, समय सापेक्षित बनाऊँ, सान्दर्भिक बनाऊँ होइन, अहिलेको युग अनुकूल बनाऊँ, यसलाई जोडौँ। यहाँभित्रको ग्यापहरू के छन्, प्रश्नहरू के उठिरहेका छन्, स्रष्टाहरू के भनिरहेका छन्, किन सबै असन्तुष्ट छन्, किन सबैको अनुहार कालो छ, यिनै कुराले हो नि त। आफ्नो गीतले करोडौँ कमाएको, लाखौँ कमाएको देख्छ, तर आफ्नो हातमा चाहिँ 500, 1000, 1500 भन्दा आउँदैन भनेपछि कति ठुलो अन्याय भएको छ। एउटा गीतले विदेशमा एउटा गीत हिट भयो भने ऊ चाहिँ कार चढ्ने मात्रै होइन, उसले घर बनाउने मात्रै होइन, उसले त 3 पुस्तालाई पुर्याउँछ। तर यहाँ चाहिँ एउटा गीत होइन, 100वटा गीत हिट हुँदाखेरि पनि अमर गुरुङहरूले पनि घरमा 9000 रुपियाँ थाप्नुहुन्थ्यो। के अरे प्रेमदोज प्रधानले पनि वर्षमा 7500 रुपियाँ थाप्नुहुन्थ्यो। अरू नाम मैले जति ल्याउँ उहाँहरूले पनि थाप्ने थिए 5 देखि 7000 रोयल्टी। के त्यति मात्रै थियो होला र यो विश्वमा ब्रह्माण्डमा गीत फैलिसकेपछि अब त्यति मात्रै हाम्रा स्रोतहरू माध्यमहरू त्यही छन्। हाम्रा एप्लिकेसनहरू चाहिँ, हाम्रा एप्सहरू चाहिँ हजारौँको सङ्ख्या बढोत्तरी हुने, बढ्ने, ती गीतहरू त्यही माध्यमहरूबाट जाने, त्योबाट आम्दानीहरू पनि आउने। तर हिजो जति क्यासेट बिक्री हुँदा पाउने पनि 7,500 रुपियाँ, 7,500 रुपियाँ एउटा स्रष्टाले पाउने, अहिले 1000को उसमा हुँदाखेरि पनि त्यही 7,500, 5,000 पाउने। अहिले यो छ नि ग्याप छ नि, यो ग्याप चाहिँ यो विषय उठानै भएको छैन। मैले चाहिँ डिस्कसन गरौँ भनेर उठाऊ। यो बिचको ग्याप अहिले जुन किन स्रष्टाहरू यो कार्यबाट प्रतिलिपि अधिकार र त्यो प्रतिलिपि चाहिँ मुनाफाको विषयवस्तुमा स्रष्टाहरू किन सबै 1जना 2जना कोही पनि तपाईँ एउटा स्रष्टा मात्रै म सन्तुष्ट छौ भनेर तपाईँ देखाउनु भयो भने त्यो औषधि हुन्छ। खुसी हुने कुरै भएन भने यो किन बाहिरको मान्छेलाई त त्यो चित्त बुझायो। यो प्रश्नमा बहस गर्नुपर्छ पर्दैन, छलफल गर्नुपर्छ पर्दैन, हामीले यो विषय उठाउनुपर्छ पर्दैन। यो समय धेरै बगेर गएको हो कि होइन। एउटा हिजो एउटा उद्देश्यको सन्दर्भमा भएको सम्झौता अब जीवनभरि यो लागू भइरहन्छ त होइन। एउटा उद्देश्यको लागि हो नि त, त्यो उद्देश्य त परिवर्तन भयो नि त। अब भनेपछि यो विषयमा एउटा रिसर्च ग्याप छ यहाँनिर। सङ्गीतको प्रतिलिपि अधिकारको क्षेत्रमा जुन ग्याप छ, यो ग्यापको विषयमा दुवै पक्ष, प्रत्यायोजित हुने पक्ष, प्रत्यायोजन गर्ने पक्ष, दुवै पक्ष बसेर छलफल गरेर एक खालको निचोड अहिलेको समयलाई सम्बोधन हुनुपर्छ। समय सुहाउँदो भनौँ न, समय सुहाउँदो अहिलेको यो विश्वव्यापी रूपमा होइन। आज यहाँ गीत उत्पादन हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ त्यसको रिङटोनहरू, त्यसको चाहिँ CRBT, PRBT अनेक तहबाट होइन, अनेक एप्सबाट तपाईँ एकैछिनमा तपाईँको चाहिँ अमेरिकाको मान्छेले सुन्छ, के अरे मलेसियाको मान्छेले सुन्छ, जापानको मान्छेले, चीनका मान्छेले
यो त थिएन नि त त्यो बेला सम्झौता गर्दाखेरि त। भनेपछि यो खालको यो अहिलेको जुन किसिमको अर्निङको सोर्सेसहरू छ त्यो अहिलेको समयसँग समय सापेक्षित बनाएर स्रष्टालाई चित्त बुझाउनु पर्छ भन्ने चाहिँ मेरो र यस विषयमा छलफल यो विषयमा बहस चलाउनुपर्छ। म चाहिँ यसमा एउटा थप्छु ल। मलाई चाहिँ के लाग्छ भने जो स्रष्टा हो, जो सर्जक हो, सर्जकै थिएन भने त जसले आज त्यो बिक्री वितरण गरेर कमाइरहेछ नि त्यो कसरी कमाउँथ्यो र? त्यसैले इज्जत कसलाई गर्ने भन्ने पनि हो नि त। सर्जकलाई त इज्जत गर्नु पर्यो होला। अब यही छ त, मूल को हो त? होइन हो नि, होइन र? प्रकाशन प्रसारण गर्ने संस्था हो कि हो नि, उत्पादन जसले गर्यो, सृजना गर्यो अथवा उत्पादन गर्यो होइन। जस्तै उत्पादन गर्ने रेडियो नेपाल होला, सृजना गर्ने सर्जकहरू होला, वितरण गर्ने अरू कुनै संस्थाहरू होला होइन, त्यसलाई ग्रहण गर्ने श्रोताहरू होला, दर्शकहरू होला। यहाँ त धेरै ठुलो एउटा चाहिँ स्टेक होल्डरहरू एउटा इकोसिस्टमै बिचमा चाहिँ एउटा इकोसिस्टम एउटा सञ्जाल बनेर गएको छ नि त। तर हिजो यो परिकल्पना थिएन नि त। थिएन नि। हो आज यहीँनिर यही प्रश्नभित्र जति स्रष्टाहरू छन् सबैको मनभित्र कालो छ। कालो भन्नु मतलब के भने अँध्यारो छ। के भने हामीले यत्रो सृजना गऱ्यौँ, हाम्रा सृजनाहरू यसरी चाहिँ संसारभरि फैलिएका छन्, सुनिएका छन्, व्यापक छन्, सबैतिर मन पराइएको छ, नाचिएको छ, गाइएको छ। तर हाम्रो हातमा वर्षको 5,000 पनि छैन। यो कहाँ छ त? यो हो, यो विषयमा छलफल, बहस, संवाद, अन्तर्क्रिया गर्ने बेला, कार्यशाला गर्ने बेला हो कि होइन। तर कसले गर्ने? खोइ त कहीँ कसैले खोइ। मैले यो उठान गरेको विषय, यो उठान गरेको कारण चाहिँ यो डिस्कसन सुरु होस्। अब यो सुन्नुभयो भने कसैले अरूले पनि सुरु गर्नु होला भनेर होइन मलाई चाहिँ यो उठान गर्न मन लाग्यो। किनकि हामी जुन सर्जकको बारेमा कुरा गरिरहेछौँ ती सर्जकहरू यति दयनीय अवस्थामा हुनुहुन्छ होइन। छ नि, हामीले कति न्युजहरू बाहिर सुनिरहेछौँ होइन। कहिलेकाहीँ चाहिँ समस्या गाह्रो भएको कारणले सामाजिक सञ्जालबाट चाहिँ डोनेसन उठाउने खालको कुरा। अनि जब बिरामी भयो, कलाकार बिरामी भयो, तपाईँले सुन्नु भएको छ, जस्तै ठुलो कलाकार त मैले भने पनि अन्ततोगत त्यो चाहिँ डोनेसनबाट उठाउनु पर्ने, जबकि उसको गीतले नै उसलाई चाहिँ पुग्थ्यो नि। अब यहाँ मैले अर्को एउटा जोडेँ, मैले सम्झेँ कि हजुरको त्यो 101 जना स्रष्टाहरूको हजुरले त्यो सङ्ग्रहमा पनि गर्नुभयो होला। डेजी बराइली रेडियो नेपालका 75 वर्ष उपसर्ग 101 स्रष्टा। मैले यो 4 महिनाको अवधिमा लेखेको पुस्तक हो। मैले त्योमा जोड्छु। मैले त्यसमा जोड्न खोजेको चाहिँ डेजी बराइलीले चाहिँ भैँसी लड्यो है माया भन्ने गीत गाउनु भएको छ नि, चर्चित, सबैले सुन्नुहुन्छ। मलाई चाहिँ त्यसको एउटा लाइन एकदम याद आउँछ, भैँसी लड्यो है माया भिरबाट हेर 951 रुपियाँ 960 है माया, 960 गयो हो। यही कुरालाई भन्नु होइन। अहिले अब तपाईँले 1000 रुपियाँ दिन्छु भैँसी लिएर आइज भने अब हुन्छ हो। यही कुरो चाहिँ हिजो स्रष्टाले 960 रुपियाँ हुँदाखेरि चाहिँ एउटा सम्झौता गरे। त्यस बेलाको आवश्यकताले, त्यस बेलाको स्थितिले, त्यस बेलाको अवस्थाले, त्यस बेलाको मागले होइन, सबैले सुन्नुपर्छ भन्दा चाहिँ यसलाई एउटा बिक्री वितरण गर्ने एउटा आधिकारिक संस्था चाहिन्छ भन्ने ढङ्गबाट त्यस बेलाको दृष्टिबिन्दुबाट, पोइन्ट अफ भ्यूबाट हामीले हेर्नु पऱ्यो नि। त्यस बेला हेर्दाखेरि त्यो ठिक थियो त्यो बेला। तर त्यो 960 पर्ने भैँसीको दाम आज 960 मा कहाँ हुन्छ? 2 लाख रुपियाँ पर्छ भने अब हो, त्यसलाई यहाँ ग्याप छ। यो ग्यापलाई चाहिँ एउटा चाहिँ हामीले सम्बोधन गर्नुपर्छ, संवाद र सम्बोधन गर्नुपर्छ, सम्बोधनै गर्नुपर्छ भन्छु म। संवादबाटै सम्बोधन हुने हो होइन। अब यो एउटा फाइनल कुरा, हजुरको कृति, त्यही कृतिको कुरा गरौँ, पुस्तकको। रेडियो नेपालको 75औं वार्षिक पुस्तक। हजुरले चाहिँ एउटा पुस्तक स्रष्टाहरूको चाहिँ जीवनी, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको समुपस्थितिमा सञ्चार मन्त्रीले, यो हजुरले चाहिँ कसरी जुर्यो क्या? यो हजुरले नि लेख्ने, यो चाहिँ कस्तो भने त्यही अघि भने लेख्ने कुरामा फलानुले लेख्छ भन्ने पहिलेदेखि नै रेडियो नेपालमा थियो होइन। मैले त्यो हजुरलाई स्नातकको ट्याग त पहिले लागेको थियो। पहिले पनि छिटो लेख्नु पर्यो, अथवा 1 हप्ता चाहिँ 10 दिनमा कुनै दस्तावेज तयार गर्नु पर्यो भने मैले धेरैचोटि काम गरेको छु त्यसरी। र यो छोटो समयमा कसले गर्छ भन्ने खालको कुराहरू आउँदा र सङ्गीतको चाहिँ विषयमा लामो समयदेखि मैले काम गरिरहेको अनि लेख्दै पनि आएको, ती सबै मैले लगभग फेसबुकमै लेखेको पनि हुन् कति त। त्यो भएको हुनाले मलाई त्यो आग्रह भयो। मैले यसो सोचेँ सकिन्छ कि भने पहिले चाहिँ आफूलाई 1 हप्ता चाहिँ म 1 हप्तापछि जवाब दिन्छु भने 1 हप्तासम्म कन्टिन्युसली लेख्दाखेरि यो गर्दाखेरि अध्ययन गर्दाखेरि कति लेख्न सकिँदैन भन्दाखेरि एक हप्तामा मैले 10-12वटा मैले सिद्ध्याएको थिएँ। अनि त्यसैलाई मैले 1 हप्तामा 10वटा हो भने 2 हप्तामा 20, 4 हप्तामा 40,
समय 8 हप्तामा 80 3 महिनासम्म गर्ने रहेछु भन्ने लाएर मैले हुन्छ भने नभन्दै मैले तर पछि चाहिँ मैले दिनको 14 घन्टा जति लेख्नु पर्यो नभए त भ्याउने थिएन नि त त्यसरी गरेँ मैले हजुरले लेखकको परिचय पनि बनाउनु भएको त्यहाँबाट होइन मैले डक्टर भइसकेको पहिलो पुस्तक हो त्यो लेखनमा पनि अब अन्तिममा र्वाप गर्छु म होइन धेरै हामीले आज झन्डै 2 घन्टा होइन झन्डै 2 घन्टा हामीले कुरा गऱ्यौँ होइन अब धेरै लामो भयो भने आजभोलि यो सोसियल मिडियामा चाहिँ के हुन्छ भने सुरुमा टाइम हेरेपछि 2 घन्टा कसले हेर्छ भन्ने हुँदो रहेछ होइन त्यसैले ठिकै छ हामी अर्को बसाइमा फेरि कुरा गरौँला हजुरलाई कति होइन सहज भयो होइन मसँग कुरा गर्नलाई त्यो अनुसारले अर्को बसाइमा कुरा गरौँला यो एउटा फाइनल कुरा चाहिँ के भने हजुरले विभिन्न गायकहरूसँग पनि सहकार्य गर्नुभएको छ नि त कतिवटा एल्बम त हजुरको युट्युब च्यानलमा पनि भेटिन्छ मैले चाहिँ सुन्न चाहेको यो साउन महिना फेरि गीत बोल्दा बोल्दा गरेको होइन एउटा यो अन्तिम यो अनि हामी रप अप गर्छौँ यस्तो हुन्छ कि बोली र स्वर एकअर्काका विरोधाभासी कुराहरू छन् क्या हुन त जसले धेरै बोल्छ त्यसले राम्रो गीत गाउँदैन हेर्नु हो होइन यहाँ अब अनि हजुर सङ्गीतले धेरै बोल्न चाहँदैन हजुर सङ्गीतकार हो तर मैले यहाँ बोली पनि रहेको छु गीत पनि त्यही कारण यहाँ अलिकति विरोधाभास पनि भइरहेको छ स्वरको पक्षमा तर त्यही नै भिड्नुहुन्छ कहिलेकाहीँ होइन ओके तपाईँको बर्सात यो यसको थोरै ऊ पनि सुनौँ भनेर के ब्याकग्राउन्ड के थोरै यो गीत चाहिँ अब मैले हाम्रो यसको गीतकार श्रीपुरी ढकालले आफैले यो भन्नुभएको छ होइन म पोखरामा जिम्मेवारी पाएर म गएँ उहाँ सचिव हुनुहुन्थ्यो नि त होइन तर त्योभन्दा अगाडि नै उहाँले चाहिँ होला त्यो स्थानान्तरण भएर पोखरामा जाँदा एक दिन ठुलो पानी पऱ्यो कतै हिँड्दै हुन्थ्यो बाटोमा चाहिँ ओत लाग्नु पऱ्यो त्यो ओत लाग्दाखेरि उहाँले कुनै एउटी सुन्दरी देख्नु भिजेर गइरहेकी आफ्नो अघिल्तिरबाट पुरै नितृक्क भिजेर गइरहेकी सुन्दरी देखेपछि उहाँको मनभित्र यो पानी हुन पाएँ भन्ने खालको अब के कल्पना भयो अब युवा मनमा अनि उहाँले यो गीत लेख्नुभयो बर्सातमा उनी रुदा झरी बनु लाग्यो बर्सातमा उनी रुदा झरी बनु लाग्यो केशबाट पचुइने पानी बनु लाग्यो मलाई पानी बनु लाग्यो केशबाट पचुइने पानी बनु लाग्यो मलाई पानी बनु लाग्यो हो नौनी जस्तो शरीर उनको सबैतिर रुज्यो कलकलाउँदो पैसा रुज्दा काउकुतीले चल्यो रुझेका ती कोमल अङ्ग हेरिरहु लाग्यो रुझेका ती कोमल अङ्ग हेरिरहु लाग्यो केशबाट पचुइने पानी बनु लाग्यो मलाई पानी बनु लाग्यो बर्सातमा उनी रुदा झरी बनु लाग्यो केशबाट पचुइने पानी बनु लाग्यो मलाई पानी बनु लाग्यो रामकृष्ण ढकालले गाउनुभएको सङ्गीत मेरो श्रीपुरी ढकालले अब यहाँ मैले एउटा कुरा जोड्छु यो फाइनल कुरा जस्तो शब्द आउँछ होइन शब्द आउँछ नि त अनि हजुरले सङ्गीत गर्नुहुन्छ शब्दको अनि गायक चाहिँ त्यसपछि डिसाइड गर्ने कि सङ्गीत गर्दा डिसाइड गर्ने अब अहिलेको पछिल्लो हाम्रो त पहिले त अब गायक डिसाइड भएरै गीत त्यहाँ त्यसको पनि कुरा आउँथ्यो उसको अनुहार पनि त्यो गीतमा हालिन्थ्यो गीतकारले गीत लेख्दाखेरि पनि सायद गायकको अनुहार सम्झिन्थ्यो सङ्गीतकारले सङ्गीत गर्दाखेरि पनि त्यो गायकको अनुहार सम्झिन्थ्यो उसको अनुहार पनि त्यहाँ हाल्थ्यो गीतकारको अनुहार पनि हाल्थ्यो र अनि गाउने गायक सङ्गीत र रचना यी तिनटै कुराको अनुहार मिश्रण भएपछि त्यो एउटा सुन्दर गीत बन्थ्यो अब अहिले फरक भयो तिनवटा अनुहार तिनतिर जाने अवस्था बन्यो अनि यो गीतमा पनि पहिले चाहिँ रामकृष्ण ढकालले नै मैले गाउने गीत भनेर उनले मेरो लागि भनेर रामकृष्ण ढकालले मैले श्रीपुरी ढकालबाट लिएको हो भनेपछि रामकृष्णको अनुहार सम्झेर उहाँले लेख्नुभयो होइन यस्तो खालको अलिकति केही कलात्मक
सौन्दर्यको विषयमा उहाँ लेख्नु भएको। अनि त्यसलाई अब मैले ठ्याक्क रामकृष्ण ढकालको अनुहार अनि त्यसपछि गीतकारको गीती होइन कलमको पनि अनुहार र मैले पनि अब आफ्नो सङ्गीतको अनुहार मिश्रण गरेर यो गीत तिनटैको भाव अनुसार यो गीत तयार भएको। यस्तोमा चाहिँ गायकको क्षमता पनि हुन्छ होला नि, कुन चाहिँ पिचसम्म जान सक्छ त्यो हाई लो भन्ने कुराले पनि असर गर्छ होला नि त सङ्गीत गर्ने कुरामा हैन? त्यो चाहिँ के भने गायकको रेन्ज गायकको रेन्ज पक्रिनु पर्यो होइन। गायकको रेन्ज त्योभन्दा अगाडिका गीतहरूमा पूर्व गीतहरूमा होइन कहाँसम्म गएको छ त्यो अध्ययन गर्नु पर्यो। यो गीतमा मलाई सबभन्दा एरेन्ज पनि मनपर्छ। यो गीतको एरेन्ज चाहिँ कसले गर्नुभयो? यो मुम्बईमा भएको। कस्तो राम्रो छ क्या तप्प त्यो हजुरले जुन पार्टमा गाउनु हो नि होइन त्यो एरेन्जले पनि ठुलो असर गर्छ होला नि। बमैया उनी हो तर उसले पनि ठ्याक्क त्यो अनुहारहरू पक्रेको छ क्या। त्यही त एरेन्जले पनि त असर गर्छ। ल भनौँ न त्यो तिनवटा अनुहार त मिल्यो होइन, तर त्यसमा चाहिँ तपाईँको एरेन्ज फरकतिर गइदियो भने सक्यो। भनेपछि त्यहाँ त्यो चौथो पक्ष पनि त्यहाँ त्यस्तै सबल छ क्या। त्यो भएर गीत चाहिँ अब त्यो राम्रै मानियो। यो गीतलाई मलाई रामकृष्ण ढकालले भनेअनुसार अम्बर गुरुङज्यूले त्यो एल्बमको सबै गीतहरू सुनेपछि अनि मलाई त त्यो टिकाले गरेको गीत अलि मन पऱ्यो है भनेर उहाँले चाहिँ त्यो गीतको मात्रै कुरा गर्नुभएछ होइन। अरू सबै गीत राम्रा छन्, सबै स्तरीय छन्, त्यो गीतभन्दा पनि अरू गीतहरू राम्रा छन्। तर उहाँले त्यति भनेपछि रामकृष्णले खुसी हुँदै अम्बर गुरुङ दाईको घरबाट बाहिर निस्किने बित्तिकै उसलाई पनि अचम्म लाग्यो। तपाईँले गीत गरेको चाहिँ अमर गुरुङ दाईले मन पराइदिनु भयो, ल बधाई छ भनेर उहाँले चाहिँ रामकृष्णले चाहिँ मलाई त्यो सुनाएको म अहिले पनि सम्झन्छु म त्यो। हजुर यहीँ वाप अप गरौँ होला होइन। हजुर आइदिनु भयो, मलाई हजुरले रिकगनाइज गरिदिनु भयो, धन्यवाद धेरै धेरै। तपाईँलाई धेरै धेरै धन्यवाद। झन्डै नै 2 घन्टा भयो होला बसाइ होइन, तर यो कुनै अन्तर्वार्ता भन्दा पनि एकदम अनौपचारिक रूपमा कुराकानी गरे जस्तो। वास्तवमा यो माइक्रोफोनको अगाडि हामीले जति इन्फर्मल भयो त्यति नै मजा आउने हो नि त। आत्मिक कुराहरू हुन्छ, हार्दिकतापूर्ण कुराहरू हुन्छ, हृदयको कुरा हुन्छ, कुराको कुरा हुन्छ होइन। त्यो तिनै कुराहरू आज भयो, मलाई एकदम रमाइलो लाग्यो। यसमा कुनै कुराहरू कमी कमजोरी रह्यो भने अब यो लामो बसाइमा केही कुराहरू शब्द चिप्लियो भने पनि यसलाई त्यसरी नै एउटा कुराको दर्शक श्रोताले त्यसरी ग्रहण गरिदिनुहुनेछ। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर टिका भण्डारी। उहाँलाई अर्को वर्ष अथवा अर्को पालि यदि हजुरहरूले सुन्न चाहनुभयो भने फेरि हामी कन्टिन्यू गरौँला। मलाई तपाईँ युट्युब र स्पोटिफाईमा सुन्न सक्नुहुन्छ। धन्यवाद।